तपाईँहरूले हेर्नुहोस् त के छ टाइटल के अरे त्यो कोर्स अफ स्टडी छ तपाईँ छ सबैभन्दा सा? पहिला के छ भन्दाखेरि युज अफ मेसनरी स्ट्रक्चर भनेर भनेको छ है युज अफ भन्नाले इन्ट्रोडक्टरी टु द मेसनरी स्ट्रक्चर भन्ने चिज हो यसमा होइन यो च्याप्टर चाहिँ पढ्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि मेसनरी स्ट्रक्चर भनेको के हो यसमा चाहिँ कस्तो खालको कन्स्ट्रक्सन टेक्नोलोजी हुन्छ अनि त्यसपछि अहिले मेसिनरी स्ट्रक्चरको हिसाबमा कस्तो खालको मेटेरियलहरू डेभलपमेन्ट भएको छ अनि त्यो मेटेरियललाई चाहिँ हामी कसरी भनौँ न मेसिनरी वर्कमा प्रयोग गर्छौँ भन्ने खालको इन्ट्रोडक्टरी च्याप्टर हो होइन अब यसमा मैले चाहिँ तपाईँलाई सामान्य तपाईँले अलिअलि के अरे पेन उसमा पनि बसिराख्नु होला होइन मैले त्यो तपाईँलाई ऊ देखाउन पावर पोइन्ट देखाउन एक दुईवटा टर्मिलोजीहरू भन्दै हातले लेख्दै पनि गर्नु होला म अलिअलि एक्सप्लेन पनि गर्छु है त अब सबैभन्दा पहिला मेसिनरी स्ट्रक्चर भन्ने हात तपाईँले के बुझ्नु पऱ्यो भने यसो डब्लुआरसी भित्रै तपाईँ छिर्नुभयो भने पनि होस्टेलको किनारमा देख्ने खालको एउटा मेसिनरी स्ट्रक्चर तपाईँले देख्नुहुन्छ होइन अब त्यो मेसिनरी स्ट्रक्चरमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ठ्याक्कै गा नेपालीमा भन्दा गाह्रो लगाउने काम गाह्रो लगाउने काम अब गाह्रो लगाउने काम भनिसकेपछि तपाईँले के के बुझ्नु पऱ्यो त भन्दाखेरि गाह्रो लगाउँदाखेरि के के कुरालाई याद गरिन्छ एउटा म्याटेरियल याद गरिन्छ ढुङ्गाको गाह्रो लगाउँदै हुनुहुन्छ कि ब्रिकको गाह्रो लगाउँदै हुनुहुन्छ कि ब्लकको गाह्रो लगाउँदै हुनुहुन्छ कि अथवा अहिले आएको म्याटेरियल नयाँ म्याटेरियल यो अब मैले तपाईँलाई सुरु गरेँ आफ्नो तरिकाले त्यहाँ लेख्दै पनि गर्नु होला होइन अब ब्रिकको लगाउनुहुन्छ कि स्टोनको लगाउनुहुन्छ कि अब त्यसपछि ब्लकको लगाउनुहुन्छ कि ब्लकमा पनि अहिले तपाईँले हेर्नुभयो भने विभिन्न खालका ब्लकहरू आएका छन् होइन अब कुनै ठाउँमा सियर की ब्लकहरू छन् कुनै ठाउँमा तपाईँको हलो ब्लकहरू छन् होइन कुनै ठाउँमा सलिड ब्लकहरू छन् विभिन्न खालको ब्लकहरू छन् है अब त्यसको मेसिनरी त्यो त्यो खालको मेटेरियलको कुरा आयो एउटा बुझिन्छ मेटेरियलको कुरा पहिला थाहा पाउनु पऱ्यो अब मेटेरियल थाहा पाउँदाखेरि ब्या ब्याकग्राउन्डमा तपाईँले के बुझ्नु पऱ्यो भने त्यो मेटेरियल कसरी बन्छ होइन अब जस्तो तपाईँले इटाको कुरा गर्दाखेरि इटाको मेटेरियल के हो कसरी बन्नुपर्छ इटाको क्वालिटी के हो इटाको इन्जिनियरिङ इटाको हामीले इटा गुड ब्रिकको लागि के के क्यारेक्टरिस्टिक्स हुनुपर्छ अनि त्यो क्यारेक्टरिस्टिक्स कसरी टेस्ट गर्नुपर्छ यस्ता खालको इन्फर्मेसनहरू तपाईँले थाहा पाउनुभयो है त भनेपछि यसरी हामीले पहिलो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि आ, के अरे मेटेरियल के हो भन्ने कुरा बुझ्नु पऱ्यो अनि दोस्रो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले कन्स्ट्रक्सन टेक्नोलोजी है टर्मिलोजी सम्झिराख्नुहोस् अनि कन्स्ट्रक्सन टेक्नोलोजी चाहिँ हामीले कस्तो युज गर्दैछौँ कन्स्ट्रक्सन टेक्नोलोजीको कुरा गर्दाखेरि टेक्नोलोजीमा धेरै कुराहरू आउँछन् जस्तो उदाहरणको लागि तपाईँले चाहिँ अनरेन्डफोर्स मेसिनरी वर्क गर्दै हुनुहुन्छ कि अनरेन्डफोर्स मेसिनरी वर्क भन्दाखेरि तपाईँले त्यहाँ कुनै पनि रडहरू नराखेको होइन रडहरू नराखेको मेसिनरी वर्क भन्न खोजेको देयर इज नो एनी रड अर एन्फोर्समेन्ट प्रोभाइडेड फर यर मेसिनरी वर्क अथवा वाल त्यो वालमा तपाईँले कुनै पनि रेन्फोर्समेन्ट राख्नु भएन भने त्यसलाई हामी अनरेन्फोर्स भनेर भन्छौँ अनरेन्फोर्स भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो हाम्रो त्यो त्यहाँनेरि हाम्रो बाहिरको त्यो कम्पाउन्ड वालहरू छन् कम्पाउन्ड वालमा तपाईँले के देख्नुहुन्छ छ त भन्दाखेरि कहीँ पनि रड राखेको देख्नुहुन्न त्यो तपाईँको लागि अनरेनफोर्स भयो तपाईँ त्यही उसमा के अरे हाम्रो होस्टेलको त्यो यतापट्टि ब्याक साइड के अरे फ्रन्टमै त्यो गेट नै हेर्नु भने नि त्यहाँ ब्लकको त्यो मेसिनरी वाल, वाल भयो के अरे अन अनरेनफोर्स वाल भयो यदि त्यहाँनेरि फेरि कुनै रडहरू राख्यो भने त्यसलाई के भन्छ त रेनफोर्स वाल रेनफोर्स वाल भन्ना के हुन्छ देयर देयर मस्ट बी रड रडहरू राखेको हुन्छ अनि वाट डज इट वर्क्स फर द स्ट्रेन्थ अफ द कङ मेसिनरी त्यो फेरि अर्को पार्ट हो है अनि अर्को कहिलेकाहीँ स्ट्रेस वाल भन्ने पनि हुन्छ यो तिनवटा खालको अहिलेको टेक्नोलोजीको कुरा गर्दाखेरि त्यो कुराहरू भयो है अब यो भन्नुको मिनिङ के हो भन्दाखेरि अनरेन्फोर्स वाल भन्यो भने अन अनरेन्फोर्स वाल भनेको इट इज विक फर दि टेन्सन वेल सम सर्ट अफ लोड मे अ कर

भने टेन्सनमा फेल हुनसक्छ टेन्सनमा फेल हुँदाखेरि चाहिँ विभिन्न खालको हुनसक्छ स्लाइडिङ भएर फेल हुनसक्छ डायगोनल तरिकाले फेल हुनसक्छ होइन अथवा रोटेसनल तरिकाले केरे अली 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 के अरे ऊ हुनसक्छ तपाईँले अलिअलि हेर्न थाल्नुभयो भने तपाईँको नेरीको त्यहाँ स्लाइडली टिल्ड भएको छ त्यो वाल चाहिँ है त्यो ओरिजिनल एक्सिसभन्दा टिल्ड भएको छ त्यो भन्नु खोजेको कुरा के हो त भन्दाखेरि अब अलिकति एक्स्ट्रा लोडहरू आयो भने त्यो त्योनेरि कोल्याप्स हुनसक्छ इफ यु हेभ प्रोभाइडेड सर्टेन लेभल अफ टेन्सन फर द्याट वाल देन त्यति त्यो भइदियो भने त्यसले त्यो त्यो चिजलाई चाहिँ रोक्थ्यो टेन्सनलाई चाहिँ रोक्थ्यो त्यो भएको त्यस्तोलाई हामी त्यो रेनफोर्स र अनरेनफोर्स भन्नुको मिनिङ चाहिँ त्यो हो है अब त्यो फिगरहरू अहिले पछि देखाउँला तपाईँलाई मैले यो टर्मिलोजीहरू सुनाउँदै गएँ त्यो भएपछि तपाईँले बुझ्दै पनि जानुहुन्छ होला सम्भवतः एउटा कुरा त्यो भयो कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने कुरा थाहा पाउनु पऱ्यो अनि अर्को चाहिँ कहिले कहिले युज अफ मेसिनरी स्ट्रक्चर भन्ने पनि थाहा पाउनु पऱ्यो अब कहाँ कहाँ हो त युज गर्ने जस्तो अब तपाईँ हामीले चाहिँ एकदमै पानी परिरहेको ठाउँ छ त्यस्तो ठाउँमा चाहिँ एकदमै रिजिड स्ट्रक्चरहरू बनाइदिनु भयो भने त्यो पानीले के गर्न सक्छ त त्यो त्यो प्रेसर चाहिँ जतिखेर पनि इनफिल गर्न सक्छ वालमा अनि त्यो प्रेसरको कारणले गर्दाखेरि त्यो चाहिँ त्यहाँ पनि टेन्सन धेरै आउने भयो नि त ब्रस्टिङ हुने अथवा फेल हुने कन्डिसन हुन्छ त्यस्तो पानीको प्रेसर भइराख्ने ठाउँमा अलिकति फ्लेक्जिबल स्ट्रक्चर राख्दा ठिक हुने हो कि ग्याबेन वाल राख्दा ठिक हुने हो कि होइन तपाईँले अलिअलि जज गर्नुपर्ने हुन्छ कि अब तपाईँ कुनै ठाउँमा चाहिँ रोडको साइडमा मेसिनरी वर्क गर्दै हुनुहुन्छ रोडको साइडमा मेसिनरी ओर्क गर्दाखेरि चाहिँ अलिकति स्लोप मेन्टेन गर्ने कुरा अनि त्यसपछि त्यो के अरे ल्याटरल अर्थ प्रेसरलाई पनि तपाईँले कन्ट्रोल गर्नुपर्ने कुरा अथवा त्यसलाई चाहिँ स्टेबलाइज गर्ने कुरा त्यस्तोमा पनि त के हुन्छ त वालहरू प्रयोग गरिन्छ होइन त्यो भएको हुनाले अब विभिन्न प्रपोजको लागि त्यो वालहरू प्रयोग गरिने भयो होइन तपाईँले त अब स्ट्रक्चर पढ्दाखेरि लोड बेरीङ वाल नन लोड बेरिङ वाल होइन अनि त्यसपछि आएर भनौँ न क्याभिटी वाल त्यसपछि तपाईँले कट्रेलमेन्ट वाल होइन यस्ता विभिन्न खालका वालहरू देख्नु भएको छ होइन कम्पाउन्ड वालै भयो फ्री स्ट्यान्डिङ वाल हुन्छ कुनै बेला होइन फ्री स्ट्यान्डिङ वाल यी कुराहरू चाहिँ विभिन्न खालको तरिकाले प्रयोग गर्ने भयो अब तेस्रो चाहिँ अब युज अफ द मेसिनरी स्ट्रक्चर कहिले सुरु भयो त कसरी सुरु भयो त भन्ने कुरामा चाहिँ पोइन्ट पोइन्टमा थोप्लो थोप्लो गरेर लेख्नुहोस् है त अब मेसिनरी स्ट्रक्चरको कुरा गर्दाखेरि बेसिकल्ली हामी के बुझ्छौँ त भन्दाखेरि दे आर भेरी सिम्पल कन्स्ट्रक्सन एन्ड इकोनोमिक इकोनोमिक कम्पेयर टु दि रेनफोर्स एन्ड स्टिल स्ट्रक्चर है uh, economic, uh, economic the, uh, अनि कङ्क्रिट स्ट्रक्चर मेसिनरी स्ट्रक्चर इज एज्युम टु बी दि सिम्पल एन्ड इकोनोमिक एज कम्पेयर टु दि अदर मेसिनरी स्ट्रक्चर भनेर बुझ्नु पऱ्यो एउटा कुरा दोस्रो कुरा चाहिँ बेटर स्टेबिलिटी एन्ड पर्फर्मेन्स अब यसको चाहिँ पर्फर्मेन्स र स्टेबिलिटी पनि बेसिकल्ली राम्रो हुन्छ अब अर्को भनेको अब फर्स्ट मेसिनरी स्ट्रक्चर वाज अनरेन्फोर्स स्ट्रक्चर पहिलाको मेसिनरी स्ट्रक्चरहरू जतिखेर तपाईँले चाहिँ भनौँ न त्यो अर्ली मेसिनरी वर्क चाहिँ यो फोर थाउजन्ड बिसी इजिप्टमा भएका विभिन्न खालका कन्स्ट्रक्सनहरू हेर्नुभयो भने त्यतिखेर पनि के थियो त भन्दाखेरि अन्डर एन्ड मेसिनरी स्ट्रक्चरहरू थिए होइन अनि त्यतिखेर कसरी डेभलप कसरी डिजाइन गरिन्थ्यो भने थर्म रुल युज गरेर डिजाइन गरिन्थ्यो साइज कति राख्ने यसको जोमेट्रिसिटी कस्तो बनाउने भन्ने तरिकाले थर्म रुलको हिसाबमा इम्पेरिकल्ली डिजाइन गरिन्थ्यो अनि नाइन्टिन फोर्टी एटदेखि कोडल प्रोभिजनहरू आए होइन कोडल प्रोभिजनले के भने त भन्दाखेरि स्ट्रक्चरल रिकमेन्डेसन फर लोड बेरी वाल भनेर आए है त्यो ब्रिटिस स्ट्यान्डर्डमा कोड अफ प्र्याक्टिस भएको थियो अनि पछि इन्डियन स्ट्यान्डर्डले चाहिँ उन्नाइस सय पाँचदेखि उन्नाइस सय सतासीसम्म स्ट्यान्डर्ड युज अफ मेसिनरी वाल भनेर लिएर आयो होइन नेपाल नेपाल स्ट्यान्डर्ड कोडले चाहिँ नाइन्टिन oh, uh, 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 नाइन्टीमा uh, चाहिँ uh, वान हन्ड्रेड नाइन एनबिसीवालाले चाहिँ अन्ड्र मेसनरी स्ट्रक्चर भनेर ल्यायो होइन यसरी यसको युजहरू बेसिकल्ली इम्पेरिकल फर्मुलाबाट डेभलप हुँदै दे। भनेको इम्पेरिकल भनेको तपाईँलाई कत्रो साइजको चाहिएछ कति हाइटको चाहिएछ अनि हा, कसरी त्यसको बोन्डिङहरू गर्ने आफ्नै एउटा प्र्याक्टिसहरू जुन गरिरहेको थिएँ त्यसको बेसिसबाट उनीहरूले प्र्याक्टिस गर्ने भए पछि कोडल प्रोभिजन आइसकेपछि कोडले नै भन्ने भयो तपाईँले कुन मोटर रेसियो कसरी राख्ने वाल लगाउँदाखेरि कुन खालको बोन्डहरू बोन्डिङ मिलाएर लगाउने बोन्डिङ लगाउ मिलाएर लगाउने भन्दाखेरि चाहिँ इङ्लिस बोर्ड लगाउने हो कि रिप रि, अब अरू भनौँ न फेमिस बोर्डहरू लगाउने हो कि विभिन्न खालका बोर्डहरूको कुराहरू पनि आउने भयो होइन त्यो प्रोभिजनले त्यस्तो कुराहरू दिने भयो अब यो चाहिँ बे स्पेसल्ली यसको युजेजहरू कस्तोमा हुन्छ भन्दाखेरि आर्सेसहरू ब्रिजेसहरू बिल्डिङहरू डोम्सहरू अनि डिफ्रेन्ट टाइप्स अफ वाल्सहरू यो कुराहरू हुने भयो है त भनेपछि यो भयो त्यसपछि अर्को भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको के आउँछ अर्को पार्टमा भने मोटार भन्ने आउँछ अब मैले हेर्नुहोस् है सिक्वेन्सियलले वाट इज दि मेसिनरी स्ट्रक्चर के को मेटेरियलबाट बन्छ अनि दोस्रो भनेको टेक्नोलोजी के हो रड राखेर रा, बनाउने कि रड नराखी बनाउने कि फेरि स्ट्रेसमा बनाउने कि यस्तो कुराहरू भयो त्यसपछि तपाईँले चाहिँ अहिले यसको युजेजहरू अहिले कसरी छ भन्ने कुरा भयो अर्को चाहिँ तपाईँको मोटार भन्ने हुन्छ मोटार भन्नासाथ तपाईँले चाहिँ भनौँ न कसरी राख्ने मोटार भन्ने कुरा है यो ठ्याक्कै काम गर्ने सेन्सबाट बताइरहेको छु मैले है मेसिनरीको युजको सेन्समा तपाईँको ठ्याक्क सिलेबसले त तपाईँलाई के गर्छ भन्दाखेरि यो पछि एकैचोटि मेटेरियलको उसमा जाने भन्छ होइन मैले तर इन्फर्मेसन चाहिँ एउटा वाल बनाउँदा के के कुरा थाहा पाउनुपर्छ भन्ने हिसाबमा थाहा पाउनु थाहा पाउने कुराहरू जस्तो मोटार भन्ने कुरा होइन मोटार भन्ने खा तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि अब बेसिकल्ली मड मोटार र सिमेन्ट मोटार अथवा लाइम मोटार भनेर तिनवटा छ है आ, मौड़ गाँग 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 अब हामी डोमिनेन्टली मौड़ युज गर्ने के हो त म के अरे सिमेन्ट मोटार नै हो अहिलेको आरसिसी स्ट्रक्चरहरूमा अब मड मोटार पनि गाउँ घरतिर अझै पनि प्रयोग हुन्छ अब मड मोटार खास सबै माटोकै मात्रै मोटार हुने भयो होइन अब बरु माटोको मोटारहरू बनाउँदाखेरि माटैकै मिक्सहरू अब प्लास्टिसिटी अलिकति भएको मोटारहरू बनाउनु खोज्नु भयो अनि तपाईँले क्ले मेटेरियल अथवा रेड के अरे सोइल म्याको मेटेरियल यस्तो चिजहरू युज गर्नु होला होइन यो कुराहरू भयो त्यसपछि अर्को सिमेन्ट मोटार अब सिमेन्ट मोटार भन्दाखात तपाईँले के बुझ्नु पऱ्यो त सिमेन्ट र स्यान्डको प्रपोर्सन हो सिमेन्ट र स्यान्डको मिक्स हो सिमेन्ट र स्यान्डको मिक्स हुँदाखेरि तपाईँले कुन रेसियोमा राख्ने हो जस्तो वान इक्स टू थ्रीको हो कि त्यो लेख्नुहोस् है प्लिज मैले होइन भने नि यो लेक्चर मोडमै छ वान इक्स टू थ्रीको राख्ने हो कि वान इज टू फोरको राख्ने हो कि वान इज टू फाइभ वान इज टू सिक्स होइन बेसिकल्ली हामी चाहिँ मेसिनरी ए ब्रिक मेसिनरीको वर्कहरू गर्दाखेरि वान इज टू सिक्स पनि राख्ने गर्छौँ होइन एकदम लिन खालको मोटर भए पनि हुन्छ सिम्पल भनेर भन्यो भने त्यतिखेर वान इज टू एटसम्म पनि राख्नुहुन्छ कहिलेकाहीँ एकदमै स्ट्रङ खालको मोटार राख्नुपर्ने छ भने वान इज टू टू वान इज टू वानसम्म पनि जानुहुन्छ होइन कुनै ठाउँमा तपाईँले चाहिँ पनिङ नै गर्नु पऱ्यो वाटर वाटर प्रुफिङ जस्तो नै गर्नु पऱ्यो सिमेन्टले सिमेन्ट लेबे जस्तो राख्नु पऱ्यो भन्ने भयो भने त्यतिखेर वान सिस्टी वान पनि राख्नुहुन्छ होइन पनिङमा त अझ सिमेन्टको लेप मात्रै पनि राख्ने चलन छ यो कुराहरू तपाईँले थाहा पाउनु पऱ्यो दोस्रो मोटार किनभने मोटार डज वर्क टु इस्टिमेट द इकोनोमी है अब इकोनोमी चाहिँ कसरी क्यालकुलेसन गर्ने मोटारको हिसाबबाट भन्ने कुराहरू त्यसरी आउँछ होइन अनि त्यसपछि अर्को कुरा, कुरा के छ त भन्दाखेरि एकदम इम्पोर्टेन्ट अर्को पार्ट भनेको थिकनेस र हाइट अफ मेसिनरी के अरे ब्रिक मेसिनरी वाल कसरी डिफाइन गर्ने भन्ने हुन्छ है यो कुरा अब तपाईँले यो मैले कोडको भाषाहरू नै भनेको छु तपाईँले आइ के अरे नेपालको स्ट्यान्डर्ड कोडलाई चाहिँ एक सय नौमा गएर हेर्नुभयो भने यो टर्मिनोलोजी थाहा पाउनुहुन्छ मैले सिम्पल तपाईँलाई इन्फर्मेटिभ मात्रै बनाउनु खोजेको थिकनेस र हाइट कति थिकनेस लिने हो वालको थिकनेस अनि त्यसको हाइट कति बनाउने हो हाइटको हिसाबले थिकनेस पनि कहिले कहिले चेन्ज गर्नुपर्ने हुन्छ किनभने तपाईँले बियरिङ स्पेस बेयरिङ लोड बेयरिङ त त्यो लोडलाई <coughs> बियर गर्न सक्ने स्पेस सर्फेस एरिया पनि चाहिने गर्छ होइन चा। त्यो भएको हुनाले हामी के भन्छौँ त भन्दाखेरि तपाईँले कस्तो खालको बिल्डिङहरू अथवा त्यो बनाउने टाइप अफ वाल कन्स्ट्रक्सन के हो ब्रिक मेसिनरी वाल कन्स्ट्रक्सन हो कि होइन ब्रिक मेसिनरी विथ के अरे सिमेन्ट मोटार हो कि अथवा मड मोटार हो कि अब तपाईँले ब्रिक मेसिनरी मड मोटार भने तपाईँ के भन्छ भन्दाखेरि यदि दुई तलाको मात्रै घर बनाउँदै हुनुहुन्छ भने मिनिमम थिकनेस चाहिँ ग्राउन्ड फ्लोरमा तपाईँ ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर दुवैमा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तिन पोइन्ट पाँच तिन पोइन्ट पाँच अथवा तिन सय पचास हुनुहोस् न तिन सय पचास एमएम तिन सय पचास एमएम राख्न सक्नुहुन्छ होइन त्यतिखेर हाइट अफ द वाल कति हुनसक्छ भन्दाखेरि तिन पोइन्ट टु मिटर अथवा तिन मिटरको हाइटहरू हुनसक्छ यदि तपाईँको के अरे बिल्डिङ चाहिँ तिन तल छ अनि त्यसपछि ब्रिक मेसिनरी र सिमेन्ट ब्रिक मेसिनहरू इन सिमेन्ट मोटर छ भने त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि थिकनेस चाहिँ घटाउँदै बढाउँदै पनि गर्न सक्नुहुन्छ जस्तो ग्राउन्ड फ्लोरमा तिन तिन सय पचास जति राख्नुभयो अनि फर्स्ट फ्लोरमा आएर दुई सय तिस राख्नुभयो अनि सेकेन्ड फ्लोरमा आएर फेरि अलिकति बढाइदिनु भयो तिन सय तिस राख्नुभयो यस्तो पनि गर्न सक्नुहुन्छ अनि तपाईँले हाइट पनि फेरि घटाउन सक्नुहुन्छ फ्लोर अनुसार कहिले कहिले भनिदिन्छ नि सेल्फ वेट घटाउँदै जाने माथि माथिको हाइट कम बनाउँदै जाने भन्ने मिनिङ पनि त्यसरी आएको थ्री पोइन्ट टु मिटर चाहिँ ग्राउन्डमा राख्ने त्यसपछि तिन मिटर फर्स्ट फ्लोरमा राख्ने त्यसपछि सेकेन्ड फ्लोरमा टु पोइन्ट एट मिटर राख्ने यस्तो चिजहरू पनि गर्न सकिन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि थिकनेस र हाइटको यो एक किसिमले भन्यो भने अर्को भाषामा हाउ टु जज दि ज्योमेट्रिसिटी अफ द वाल भन्ने कुराहरू हो कि तपाईँ एउटा इन्जिनियरिङ काम गर्दै हुनुहुन्छ भने वालको थिकनेस कति वालको हाइट कति अनि त्यसपछि कहीँ तपाईँले स्लोप दिनुपर्ने छ भने त्यसको स्लोप कति अथवा बिच बिचमा तपाईँले त्यहाँ कस्तो ठाउँमा तपाईँले काम गर्दै हुनुहुन्छ त्यस्तो ठाउँमा कहिले कहिले विप होलहरू तपाईँले डिजाइन गर्नुपर्ने होला कुनै कुनै ठाउँमा तपाईँले स्टेपिङ डिजाइन गर्नुपर्ने होला वाटर डिसिमिनेसन गर्ने हिसाबमा तपाईँले फलहरू पढ्दै हुनुहुन्छ त्यस्तो बनाउनु पर्ने होला होइन त्यो चिज पनि त्यहाँनिर कन्सिडर गर्नुपर्ने हुन्छ है अब यो भनेको mm. ज्योमेट्रिसिटीको कुरा भयो अर्को चाहिँ बोन्डिङ भन्ने छ यो टर्मिलोजी लेख्नुहोस् त बोन्डिङ भन्नेलाई अब बोन्डिङ भन्नाले तपाईँहरूले के बुझ्नुहुन्छ होला ल अलिअलि अलिकति सेयर गर्नुहोस् त कसैले हाउ डु यु डिफाइन द बोर्डिङ एनी वान अलिअलि जाँचमा तपाईँहरूलाई चिन्ने प्रयास त गरेकै हो तै पनि जाँच हिँडिराख्नु पर्ने प्र्याक्टिकल कहिलेबाट सुरु हुने भन्ने छन् हजुरकै कुरा ए हजुर मैले प्र्याक्टिकलको विषयमा त कस्तो नि झन् तपाईँहरू अब मैले यो भन्दा राम्रो लाग्दैन होला तपाईँहरू त्यहाँ आइदिनु भयो भने म त झन् तपाईँसँग क्लास लिन म निस्किदिइहाल्थेँ त्यो प्रशासनबाट होइन क्लास लिने बेलामा चाहिँ म क्लास लिँदैछु भन्ने खालको अलिकति त्यो ऊ पनि संयोजन पनि गर्न नमिल्ने हुँदो रहेछ क्या त्यहीँ बसेर ए सुरु सुरुमा भएर नि होला है त्यस त म तपाईँ भोलि भोलिदेखि तपाईँहरू आउन सक्नुहुन्छ एचओिलाई कोअर्डिनेसन गर्नु अरू प्र्याक्टिकल नै त्यहाँ नजुदाउनु अथवा प्र्याक्टिकल नजुदाउनु भन्न खोजेको त्यो आफ्नै ल्याबमा नजुदाउनु भनेको प्यारल प्र्याक्टिकल गर्नुहुन्छ जस्तो वाटर सप्लाईको सरले नि बोलाउनुहुन्छ भने मसँग पनि एउटा एउटा ग्रुप यता वाटर सप्लाईमा जान्छ एउटा ग्रुप मेरोतिर हिँड्नुहोस् आउनुहोस् न भोलिदेखि नै त्यो त ए मैले तपाईँलाई प्र्याक्टिकलको केसमा त आइहाल्नुहोस् भनेर भनेकै छु किनभने त्यहाँ मैले किन त्यसरी भनिरहेको छु तपाईँलाई मैले एकचोटि इन्स्ट्रुमेन्ट देखाएँ त्यसपछि आएर मैले लेक्चर दिएँ भने उतिखेर तपाईँले त्यो कामहरू गर्नु सक्नुहुन्छ ग्रुप वर्कमा अनि त्यो रिजल्ट निकालेर अनि फेरि अर्को काम गर्न सकिन्छ त्यहाँनिर बिच बिचमा तपाईँलाई काम गराउँदै म यताउता टाइम म्यानेज पनि गर्न सक्छु कि त्यो गर्नाले इफ यु फिल कम्फर्ट प्लिज यु क्यान डिभाइड यर ग्रुप लाइक सिक्सटिन टु टुवेल्भ टु सिक्सटिन पर्सन इन अ ग्रुप होइन अनि तपाईँ चाहिँ आउन सक्नुहुन्छ सर हामी यो पच्चिस दिनमा चाहिँ हामी के के गर्छौँ प्र्याक्टिकलहरू एसेसमेन्ट एसाइन्मेन्ट अनि प्रेजेन्टेसनहरू नि भन्नुभएको छ एकचोटि भनिदिनुहोस् न के के गर्छौँ त्यही अनुसार हामीले इक्जामलाई प्रिपेयर गर्न सजिलो हुन्छ नि त म अहिले लास्टमा भन्छु है यो कुरा तपाईँ टुक्क हुनुहोस् ल अहिले सबैले के लिनुहोस् भन्दाखेरि बोन्डिङ बोन्डिङ भन्नाले के बुझ्नुहुन्छ होला तपाईँको दिमागमा बोन्डिङ भनेर के बुझ्नुहुन्छ चारवटा पोइन्ट तपाईँको कापीमा लेख्नुहोस् त ल वाट डु यु मिन बाई बोन्डिङ एक्सक्युज मी सर हेलो हेलो भन्नु त सर अघिदेखि रिमुभ हानिरहेछ क्या मलाई कसले हो पाँच छचोटि भइसक्यो जोइन गरिरहेको छु रिमुभ हानेको हाने हानेको हाने छ मिटिङ अप्सनबाट मैले मात्रै गर्न मिल्ने बनाउँथेँ होइन र घरिघरि एटेन्टी बनाइदिनु न हजुर के अरे के अरे

ओके बोर्डिङ भन्नाले के बुझ्नुहुन्छ होला अहिले मैले बोर्डिङ चाहिँ तपाईँलाई त्यो उसमा देखाउँछु के अरे के भन्छ युट्युबमै हेर्नुपर्ने नै हुन्छ त्यसको त्यो ठ्याक्कै प्र्याक्टिकल एस्पेक्टमा हामीलाई त्यो उ गरा होइन होइन अब बेसिकल्ली के होला बोर्डिङ भन्नाले के के हेर्नु हेर्नुभयो त राजकुमार वाट यु मिन माई बोर्निङ

त्यही भाइ ओके ठिक छ ल सबैभन्दा पहिला हामीले कस्तो भन्दाखेरि ब्रिकहरूलाई मिलाउँदाखेरि के गर्नुहुन्छ त भन्दाखेरि घरि हरेजेन्टल मोडमा घरि भर्टिकल मोडमा यसो कल्पना गरिहाल्नुहोस् न त्यो सर र त्यो ब्रिकको ब्रिगको वालहरू बनाउँदातिर पुग्नुहोस् न दिमा त्यहाँनिर तपाईँले घरि हरेजेन्टल लानुहुन्छ घरि भर्टिकल लगाउनु भर्टिकल एरेन्जमेन्टमा गर्नुहुन्छ होइन घरि हाफ इट्टा राख्नुहुन्छ घरि फुल इट्टा राख्नुपर्ने हुन्छ होइन अब इट्टालाई पनि आफ्नो तरिकाले मिलाउनु पर्ने हुन्छ नि अनि मिलाउँदाखेरि मे अकर द जोइन्ट के हो देयर मे अकर द जोइन्ट अब जोइन्ट माइट बी आइदर हर्जेन्टल डायगोनल अब भर्टिकल होइन यस्तो जोइन्टहरू पनि भन्ने गरिन्छ होइन त्यो जोइन्टहरू जुन छ त्यो जोइन्टहरू चाहिँ के हुनुपर्छ त भन्दाखेरि एकदमै अभोइडेड हुनुपर्छ क्या त्यो जोइन्टलाई अभोइड गर्नुपर्छ जोइन्ट सुड बी अभोइडेड होइन अब बेसिकली त्यो मोटर जोइन्ट आर विकर एज वेल एज दि मोस्ट एक्सपेन्सिभ के तपाईँले अब अलिकति के अरे ब्रिकहरू एरेन्जमेन्ट गर्दाखेरि त्यहाँनिर जोइन्ट आयो र त्यो जोइन्ट आइसकेपछि तपाईँले त्यहाँनिर के गर्नुहुन्छ भने त्यसलाई पुर्नको लागि मोटर प्रयोग गर्नुहुन्छ होइन अब मोटर धेरै हालिदिनु भयो भने तपाईँको दिमागमा के हुन्छ भन्दाखेरि त्यो हर्जेन्टल भर्टिकल अथवा भर्टिकल हर्जेन्टल अथवा काटेर राखेको इटा जे जे होस् न त्यो त्यसलाई त त्यसले जोइन्ट गरिदिइहाल्यो नि जोइन्ट गरेपछि त अब तपाईँले के बुझ्नु सक्नुहुन्छ त यस स्ट्रेन्थ इज हाई द्याट्स वाइ द वाल इज मोर सेफ भन्ने एजुम्सन हुनसक्छ तर यसले के भन्छ त भन्दाखेरि त्यस्तो चिज होइन है त्यसरी जोइन्टलाई त्यसरी के अरे मोटार नै राखेर त्यहाँनिर स्पेस भरि मोटार राखेर मोटारले चाहिँ जोइन्ट गर्न खोजियो भने त्यो चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट रङ हो त्यस्तो बेला हामीले गर्नुपर्ने के हो त भन्दाखेरि सकेसम्म अब एकदम एप्सुलटली द्यार इज नो भोइड एट नो जोइन्ट एट अल भन्ने खालको चेन्ज त हुँदैन होइन तर पनि तपाईँलाई के हुन्छ त भन्दाखेरि त्यहाँनिर त्यो ऊ चाहिँ हुन्छ के अरे केही केही जोइन्टहरू हुन्छ होइन अब हाम्रो यो बोन्डिङको उद्देश्य के हो भन्दाखेरि टु रिमुभ सस जोइन्ट होइन एउटा त त्यो जोइन्टहरू नहोस् भन्ने हो होइन बोन्डिङ गर्दाखेरि अब अर्को भनेको त अब कहिले कहिले फेरि बोन्डिङ आफैमा पनि एस्थेटिक पोइन्ट अफ भ्यूबाट पनि कस्तो बोन्ड बनाउँदाखेरि राम्रो देखिन्छ वाल र त्यो राम्रो देखिने क्रममा तपाईँले चाहिँ अब आर्किटेक्चर पोइन्ट अफ भ्यूबाट अथवा कहिलेकाहीँ तपाईँलाई एक्सपोजर वालहरूको हिसाबमा आइदर त्यो मेटेरियलहरू के ढुङ्गा अथवा इटाहरू देखाउन मन लाग्छ नि त्यो खालको पनि यस्ता विभिन्न खालको प्रपोजको हिसाबले पनि त्यो बोन्डिङको फेरि उहरू फरक हुनसक्छ होइन कुनै बेला तपाईँले स्ट्रेचर के अरे यस्तो यस्तो टर्मिलोजी हेडर स्ट्रेचर भन्ने टर्मिनोलोजी टर्मिलोजी बुझ्नुभर हेडर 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 हेडरतिरबाट देखाउँदा एउटा स्ट्रेचर स्ट्रेचरतिरबाट देखाउँदा एउटा त्यस्तो चिजहरू फरक हुन्छ नि होइन अनि जब स्ट्रेचरको बेसमा तपाईँले राख्न खोज्नुहुन्छ त्यसको एउटा ऊ हुन्छ अब यो चाहिँ मैले अहिले ड्रइङ पछि देखाउँला भनेपछि अब बेसिकल्ली तपाईँले के बुझ्नु पऱ्यो भने बोन्डिङ मिन्स द एरेन्जमेन्ट अफ द ब्रेक इन सच अ वे द्याट नो भर्टिकल नो भर्टिकल अब एज वेल एज कहिलेकाहीँ हरेजन्टल नि नो भर्टिकल जोइन्ट अफ वान कोर्स इज एक्ज्याक्टली ओभर द ओभर दि बिलो के अरे वान बिलो एउटा के अरे इटाको सल लगाइसकेपछि अर्को इटाको सल लगाउने कोर्स भनेको वान कोर्स भनेको त्यो एउटाको सल लगाउनु भयो एउटाको कोर्स लगाउनु भयो त्यो कोर्समाथि अर्को कोर्स लगाउनु चाहिँ त्यो दुईवटा कोर्सहरू लगाउँदाखेरि इफ देयर आर अकर्स सर्टेन जोइन्ट त्यो जोइन्ट चाहिँ बेसिकल्ली के हुन्छ त भन्दाखेरि त्यो जोइन्ट चाहिँ हुनुहुन्न हो त्यो जोइन्टलाई नहुनको लागि बोन्डिङ कसरी गर्ने कस्तो तरिकाले इटालाई एरेन्जमेन्ट गर्ने होइन भन्ने चिजलाई हामी बोन्डिङ भनेर भन्दैछौँ वन होइन अब कहिलेकाहीँ कस्तो जान्दाखेरि अब द्याट मिन्स अब ब्रिक इज लेड इन सच अट इफ देयर इज सम ओभरल्याप्स अफ द जोइन्ट होइन वान एन्ड अनदर इन ए कोर्स त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि द वर्ल्ड इज पोर कि होइन एज अ लिटल स्ट्रेन्थ अनि अल् अल्टिमेटली स्टेबिलिटी अल्सो के हुन्छ त कम हुन्छ यसले तपाईँलाई चाहिँ जोइन्टको कारणले गर्दा स्टेबिलिटी कम हुने भयो अनि त्यसपछि वाल नै विकेन हुने भयो अनि त्यो भएको हुनाले तपाईँले के गर्नु पऱ्यो त बोन्डिङको आधारबाट जोइन्टलाई अभोइडेड गर्नुपऱ्यो होइन अब त्यो जोइन्टहरू भनेको कस्तो खालको आउनसक्छ त भन्दाखेरि हर्जेन्टल जोइन्टहरू हुनसक्छ भर्टिकल जोइन्टहरू हुनसक्छ अब कहिलेकाहीँ हामीले मोटारै जोइन्ट पनि भन्न भन्नसक्छौँ होइन त्यहाँ टर्मिनोलोजी त लेख्दै गर्नुहोस् है त अनि कहिले कहिले हामीले त्यही हरिजेन्टल जोइन्टको उसमा क्रस जोइन्टहरू सक्छ क्रस जोइन्ट भन्नसक्छौँ ती जोइन्टहरू भनेको के हो भन्ने फिगरमा तपाईँ पछि हेर्नु होला त्यसपछि तपाईँको बेड जोइन्ट होइन यस्तो चिजहरू चाहिँ हुन्छ अनि अब हामीले चाहिँ के भन्छ त भन्दाखेरि अब बेसिकल्ली के अरे यो कोलर जोइन्ट के अरे क्रस जोइन्ट भर्टिकल जोइन्ट यिनीहरू भयो भने थिकनेस चाहिँ म्याक्सिमम् वान सेन्टिमिटर अथवा टेन एमएम चाहिँ रिकमेन्डेड गरिन्छ त्योभन्दा बढी गरिँदैन भन्ने हुन्छ है maximum, uh, हुन uh, अब त्यो त्यो कारणले अब अब हर्जेन्टल जोइन्टहरू भयो भने त्यतिखेर तपाईँले के गर्नुहुन्छ छ भन्दाखेरि हरिजेन्टल जोइन्टमा चाहिँ टुवेल्भ एमएमसम्म अलाउ गर्नुहुन्छ तपाईँले है टुवेल्भ एमएमसम्म तपाईँले अलाउ गर्नुहुन्छ अनि त्यो अलाउ गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि अब त्यतिसम्म आयो भने त्यो मोटारैले तपाईँले राख्नुभयो भने पनि त्यसले चाहिँ अर्को उदिँदैन भन्ने कुराहरू है त त्यसपछि अब यो भनेको अब के अरे तपाईँले अब यसका विभिन्न खालका बेसिकल्ली हामी के भन्छौँ त भन्दाखेरि देयर आर मेनी टाइप्स अफ मोटार के अरे बोन्डिङ है त्यो बोन्डिङमा चाहिँ अब जेनेरिक र एकदम डोमिनेन्स हिसाबले इङ्ग्लिस बोन्ड हामीले बुझ्ने कि हामीलाई पनि त्यही फोकस गरेर छ एउटा इङ्लिस बोर्ड अर्को फ्लेमिनिस बोन्ड होइन अनि अर्को चाहिँ ऱ्याड ट्राप बोर्ड भन्ने तिनवटा बोर्डहरू तपाईँले हेर्नुपर्छ है अहिले भर्खरै तपाईँले चाहिँ यी तिनवटा बोर्डहरूको एकचोटि फिगर हेर्नुहोस् त आफ्नै हिसाबले नेटमा छिरेर एकदम चार मिनटमा मैले देखाएँ नि दे त्यही हो तपाईँले देखाए पनि सोच त्यही हो તે હેર્નભ નિતેશ દુ ચાર પેઇન્ટ લખનું ના हेलो सर अगाडि बढ्दा हुन्छ होला स्याहार छ यो Hmm? Nice train us off Basa. bye. Anyway, okay.

हामीले यो वाल लगाइँदैछौँ भने यो ला वालमा जुन फ्लेमिस भन्ने खालको हिसाबमा तपाईँले यो इट्टा यसरी यो कट गरेर राखेको यो चाहिँ फुल राखेको यो चाहिँ पार्ट काट कट गरेको कार्ट के अरे कट गर्दाखेरि तपाईँले त्यहाँ कटिङ अफ दि ब्रिक पनि एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ हुन्छखेरि कटिङ गर्दाखेरि चाहिँ कसरी कट गर्ने हो भन्ने कुरा पनि आउँछ कि कटिङको अर्थ के हुन्छ भने यदि एकचोटि काटेको इट्टा होइन धेरैचोटि काटियो के अरे फुटालियो भने त्यसको अर्थ के आउँछ त भन्दाखेरि पहिलाको जुन युनिफर्मेटी छ नि त्यो युनिफर्मेटी चाहिँ एउटा लस्ट हुने भयो अर्को हिसाबमा क धेरै इटाहरू काट्दाखेरि ल के अरे इट्टाको सेप पनि बिग्रन नसक्ने भयो त्यो कारणले काट्ने बेलामा पनि इट्टाको एउटा आफ्नै खालको प्रोभिजनहरू हुन्छ क्या त्यो प्रोभिजन भनेको के त भन्दाखेरि कटिङ अफ ब्रिक गर्दाखेरि पनि अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि स्ट्रेचर के अरे एउटा चाहिँ कटिङ अफ ब्रिक भन्दा अगाडि ओरिएन्टेसन अफ द ब्रिक भन्ने थाहा पाउनु पर्ने हुन्छ होइन ओरिएन्टेसन अफ द ब्रिक भनेको जस्तो तपाईँले चाहिँ यो स्ट्रेचरै स्ट्रेचर यसरी राख्ने भयो भने स्ट्रेचर राख्ने खालको भयो योले अब तपाईँले चाहिँ यहाँनिर फेरि अर्को भनेको हेडर राख्ने हो भने यहाँबाट अर्को हेडर भनेको यस्तो भित्रबाट यो यसरी यसरी राख्ने छ नि यसलाई हेडर भनिन्छ यो यसरी हेडर राखिन्छ होइन यसरी राख्नु राख्ने भनेको तपाईँको ओरिएन्टेसन हो अनि त्यसमा चाहिँ अब कहिलेकाहीँ सोल्जर सेलर भन्नेहरू हुन्छ त्यो पोर्सन चाहिँ पछि तपाईँ आफैले पनि हेर्नु होला होइन अब यसलाई अब इङ्लिस बोर्न भनेको चाहिँ अब हामीले के देख्यौँ त भन्दाखेरि अब इङ्लिस बोर्नको हिसाबमा फ्लेमिङ बोर्नको हिसाबमा चाहिँ यो वा के अरे वाल, वाल कसरी लगाउने भन्ने सेन्समा हो होइन त्यो चाहिँ तपाईँलाई एकचोटि त्यो वालकै सेपहरू देखायो भने पनि थाहा हुन्छ Uh, अब यसमा चाहिँ सबभन्दा पहिला इटाको ओरिएन्टेसन र इटा काटिसकेपछि कसरी काट्ने भन्ने कुरा पनि देखाउनु पऱ्यो क्वार्टर ब्याट हाफ ब्याट थ्री ब्याट भन्ने यस्तो कोर्डहरू युज गरिन्छ त्यहाँ होइन यी सबै यो बोर्डहरू एक्चुली तपाईँले आफैले नै कसरी बनायो होला भनेर एना के अरे स्टेप वाइज थाहा पाउनु हुन्छ पहिला यो अहिले मैले तपाईँलाई बताउनु भन्दा पनि यो इलेभेन्सनमा यस्तो छ फर्स्ट कोर्स सेकेन्ड कोर्समा यस्तो छ भनेर मैले तपाईँलाई अहिले देखाएँ होइन त्यो एकचोटि स्टेप वाइज नै त्यहाँबाट तपाईँले हेर्नुपर्ने हुन्छ है जस्तो अब तपाईँले यहाँनिर यहीँ देख्नुभयो नि यो यसमा यो चाहिँ अब यो सबै स्ट्रेचरहरू है होइन स्ट्रेचर भनेको फुल फ्लेजको तपाईँले त्यो ऊहरू देख्नुभयो अब यो चाहिँ काटेको ब्याट गरेर राखेको चिजहरू भयो अब यहाँनिर ब्याटहरू राखिसकेपछि यो यो देख्नुभयो नि यो यो माथिको जुन यो छ यो यो राख्दाखेरि हेरि यो यो योतिर पनि मोटार छ योतिर पनि मोटार छ होइन अब यो भयो नि यहाँ यसले के भयो यसले यस्तो गर्दाखेरि चाहिँ यो माथिको के अरे कन्टिन्युसन भन नि यो भर्टिकल मोटार हेर्नुहोस् त यो यहाँ यहाँनिर थियो यसले आएर यहाँनिर के गरिदियो त ब्लक गरिदियो यो भएपछि कन्टिन्युसन भएन कन्टिन्युसन नभएपछि के भयो तपाईँले चाहिँ जोइन्टलाई के अरे क्रस गर्नुभयो अथवा जोइन्टलाई मिलाउनु भयो तपाईँले त्यो भए त्यसरी राखियो भने तपाईँको स्ट्रेन्थ पनि बढ के अरे राम्रो हुन्छ विकेन्ड पनि हुन्छ त्यो कारणले यतिखेर हामीले के गर्नुपर्ने हुन्छ है अब एउटा एउटा कोर्स यसरी लगाउनु भयो स्ट्रेचरै छ अर्को तपाईँको यो, ता, यो, ता, यो ता ट्रेडर खालको छ यसरी लगाउनु भयो होइन फेरि स्टेजर लगाउनु भयो यस्तो यस्तो अल्टरनेट कोर्सहरूमा गर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि के हो त भन्दाखेरि इङ्ग्लिस बोर्न भयो होइन यस्तो खालको स्टेप बाई स्टेप नै तपाईँले त्योहरू होला अब ऱ्याप ट्याप बोर्डमा कस्तो छ भन्दाखेरि यहाँनिर तपाईँले ठ्याक्क त्यो भोइडहरू जेनेरेट गर्ने हिसाबमा र त्यो भोइडलाई चाहिँ पछि फुलफिल गर्ने हिसाबमा राख्नुहुन्छ है यस्तो बनाउने क्रममा होइन ऱ्याप ट्र्यापमा यो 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 उसबाट पनि तपाईँले प्लानबाट पनि त्यो देख्नुहुन्छ होइन यसलाई यो यो यो, यो चिजहरू एकचोटि मजाले हेर्नु होला के अरे यो कटिङ नै गर एकदम धैर्य गरेर नै यसको अब हामी प्र्याक्टिकल गर्दैनौँ होइन अब यो यी यसरी राख्दाखेरि देख्नुभयो नि यहाँबाट यस्तोलाई हामी ऱ्याप ट्र्याप बोर्ड भन्छौँ यसरी अब यो यतातिर पनि छ यता यताको डा के अरे डिरेक्सनमा पनि गएछ कसरी कुन कुन कति कति राख्ने अब यो यता हेर्नु नि यहाँ यो सिधा स्ट्रेचर राख्न थाल्नु भयो त्यसपछि यहाँ आएर हेडरको हिसाबले राखिदिनु भयो यहाँ फेरि हेडरको हिसाबले राखिदिनु भयो होइन यो कति सलपछि हेडर राख्नुपर्ने रहेछ एउटा सल राख्न छ अर्को हेडर राख्नुपर्ने रहेछ होइन भन्ने यस्तो इन्फर्मेसनहरू डिटेल त्यो के अरे होला अब यसरी पनि लगाइन्छ यो एयरक्राफ्टलाई होइन यो गरे यसरी गऱ्यो भने यो तिनवटा पा जुन सिस्टम छ चा, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बोन्डिङ अफ दि बोन्डिङ चाहिँ यसरी नै हो गर्ने होइन अब एड्भान्टेज डिसएडभान्टेज यो यो सबै चिजहरू चाहिँ तपाईँले त्यो स्टेप वाइज नहेरिकन यसको बुझिँदैन है, है यो यो पार्ट चाहिँ तपाईँले एकचोटि होला अनि अर्को भनेको के हो भन्दाखेरि Uh, अब अर्को चाहिँ यो मेटेरियलको हिसाबबाट अब हामीलाई लिनुपर्ने के छ भन्दाखेरि अब टाइप अफ दि ब्रिक होइन अब टाइप अफ द मेटेरियलको हिसाबमा तपाईँले अब जस्तो कस्तो छ त भन्दाखेरि हलो ब्लक भनेको के हो हलो ब्लकमा चाहिँ कस्तो खालको तरिकाको मेटेरियलहरू आउँछ अनि त्यो कसरी बन्छ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो है अब सबैभन्दा पहिला हेलो ब्लगमा तपाईँले के थाहा पाउनु पऱ्यो भने पहिलो कुरा चाहिँ मेटेरियलहरू थाहा पाउनु पऱ्यो मेटेरियलमा तपाईँ हलो ब्लगमा के हुन्छ त भन्दाखेरि प्रिकास्ट गरेको एउटा कङ्क्रिट ब्लगहरू मोल्ड त्यो के भन्नुहुन्छ त मोल्ड नै भन्नुहुन्छ कास्टिङ गर्ने मोल्डहरू हुन्छ र त्यो मोल्डहरूको आधारबाट तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि कुन साइजको के अरे हलो ब्लक तपाईँलाई चाहिएको छ त्यो साइज अनुसारको बनाउनु बनाउनुहुन्छ कहिलेकाहीँ त्यो मोल्डहरू बनाउँदा तिन सय दुई सय एक सय पचास एमएमको पनि हुनसक्छ अनि अर्को मेटेरियल भनेको सिमेन्ट स्यान्ड र एग्रिगेट मिक्स गर्नुहुन्छ त्यसमा है अर्को भनेको सिमेन्ट स्यान्ड र एग्रिगेट मिक्स गर्नुहुन्छ अनि त्यसको प्रडक्सन गर्दाखेरि के हो त भन्दाखेरि डिफ्रेन्ट सेप र साइजको मोल्डहरूमा त्यो के अरे ब्लकहरू प्रडक्सन गर्नुहुन्छ भनेपछि अब हामीले के भन्छ भन्दाखेरि हलो ब्लक बनाउने भन्न बना हात सबभन्दा पहिला तपाईँको मेटेरियलको कुरा आयो अनि दोस्रो चाहिँ टेक्नोलोजीको कुरा आयो आ, अब पहिला चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि के अरे साइज कुन चुज गर्ने हो भनेर मोल्ड हेर्नु पऱ्यो त्यो मोल्ड अनुसार बनाउनु पऱ्यो दोस्रो म्याटेरियल चुज गर्नु पऱ्यो म्याटेरियलमा तपाईँले के गर्नु पऱ्यो सिमेन्ट स्यान्ड एग्रिगेट नै हो सिमेन्ट स्यान्ड एग्रिगेट गर्नु छ अनि प्रडक्सन गर्दा के गर्नुहुन्छ त डिफ्रेन्ट सेप साइजको Uh, ग, ग, न, आ, के अरे ब्लगहरू प्रोडक्सन गर्नुहुन्छ त्यसपछि त्यसको के अरे हलो ब्लगको एडभान्टेजेस के के हो भन्ने कुराहरू थाहा पाउनु पऱ्यो होइन अब त्यो तपाईँले लेख्दै पनि गर्नुहोला स्ट्रक्चरल एड्भान्टेजको हिसाबमा हेलो ब्लगको कुरा गर्दाखेरि अब हामी के भन्छौँ त भन्दाखेरि स्ट्रक्चरल्ली हलो ब्लगले चाहिँ यो स्ल्याबको बिहेभ गर्छ अरे के स्ल्याब बिहेभ एज ए सियर वाल हो सियर वालको काम गर्ने भएको हुनाले हेलो ब्लक लगाउनु भयो भने को वालहरूले अर्थ क्विक डेमेजहरूलाई चाहिँ रिड्युसिङ गर्न सक्छ होइन वाटर ह्याम्बर इफेक्टहरूलाई पनि यसले रिड्युस गर्न सक्छ भन्ने एउटा पार्ट भयो दोस्रो चाहिँ यसले चाहिँ कस्तो भन्दाखेरि डेड लोडलाई पनि के गर्न सक्छ त भन्दाखेरि के अरे डेड लोड रिड्युस गर्न सक्छ भनेको तपाईँको जुन सेल्फ वेट छ सेल्फ वेटमा हलो भएको हुनाले त्यसको के हुन्छ त लाइट वेट हुन्छ लाइट वेट भएको हुनाले त्यसमा के हुन्छ त अहिले डेड लोड पनि यसले घटाउन सक्छ अर्को चाहिँ अब यसको युनिफर्म लि लिडिस्ट्रिब्युट गर्न सकिन्छ हलो ब्लकलाई होइन अब त्यसको चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँले सजिलैसँग हरिजेन्टल र भर्टिकल डिरेक्सनमा के गर्न सक्नुहुन्छ त हलो ब्लकको वालहरू लगाउन सक्नुहुन्छ त्यसले गर्दा तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यो जुन हलो होलो भएको ठाउँ छ त्यो हलो भएको ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि रेन्फोर्समेन्टहरू राख्न सक्नुहुन्छ रेनफोर्समेन्ट राख्ने भएको हुनाले त्यसले टेन्साइल रेसिस्टेन्स र डक्टिलिटी डौक, बिहेभियरलाई चाहिँ इम्प्रुभ गर्छ टेन्साइल रेसिस्टेन्स र डक्टिलिटी बिहेभियरलाई इम्प्रुभ गर्ने भएको हुनाले हामी त्यसलाई के भन्छ त भन्दाखेरि यो एकदमै के अरे अर्थको एक जाँदाखेरि पनि डक्टिलिटीको कारणले गर्दा अलिक सेफ हुन्छ भन्ने हो अनि अर्को कस्ट एड्भान्टेजेस अब कस्ट एड्भान्टेजेसमा भन्दाखेरि तपाईँले ब्लक युज गर्नुभयो भने त्यो एडिसनल फर्मवर्कहरू युज गर्नु पर्दैन होइन स्पेसल फर्मवर्कहरू त्यस्तो केही चाहिँदैन यसको लागि फर्मवर्क भन्ने खाल तपाईँले बुझ्नुहुन्छ नि तपाईँ म के अरे वालहरूमा राखिन्छ नि हामीले अब बाँसका उहरू अर्को के अरे फलेकहरू त्यसपछि त्यो सबै सिस्टमहरूलाई हामी फर्मवर्क भन्छौँ त्यो फर्मवर्कहरू पनि तपाईँले युज गर्नु परेन अनि अब अर्को अर्को यसमा के हुन्छ भन्दाखेरि सेमी स्किल लेबरहरूले पनि यसलाई काम गर्न सक्ने भयो कि एकदम स्किल मेन पावरहरू चाहिँदैन अब स्किल मेन पावरहरू नचाहिने भएको हुनाले सिम्पल ऊहरूले पनि काम गर्न सकिने भयो होइन जसको अलिकति भनौँ न ढुङ्गाको साइज इट्टा कसरी काट्ने अनि फेरि इट्टाको बोन्ड कसरी मिलाउने भन्नै परेन यसमा ट्याक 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 यसको सेप अनुसार तपाईँले के गर्नुभयो त वाल लगाउन सक्नुहुने भयो अनि अर्को चाहिँ यो चाहिँ कस्तो छ भने एकदम फास्टर र इजियर कन्स्ट्रक्सन सिस्टम अब यसलाई चाहिँ कस्तो छ भने के अरे यसको अरू चिजहरू नै सके के अरे हेर्नै परेन जस्तो अब अर्कोको ब्रिकको वाल लगाउनु भयो अर्कोको वाल लगाउनु भयो भने त्यो घन्टी अनुसारको नाइन्टी डिग्री छ कि छैन अनि त्यसपछि यहाँनिर अलि धेरै मोटारको जोइन्टहरू कता के के भयो भनेर त्यति धेरै यसमा चाहिँ कन्सर्न गर्नु पर्दैन त्यो भएको हुनाले यो के छ त भन्दाखेरि इजियर कन्स्ट्रक्सन छ अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले त हाइली ड्युरेबल हुन्छ यसो अदर क्यारेक्टरिस्टिक्स के यो अलि हाइली ड्युरेबल हुन्छ अनि लो मेन्टेनेन्स हुन्छ त्यो तपाईँले लेख्दै गर्नु होला है अनि लोड बेयरिङ स्ट्रेन्थ चाहिँ के अरे के हुन्छ त भन्दाखेरि एज द रिक्वायरमेन्ट अनुसार मात्रै लोड बेयरिङ स्ट्रेन्थहरू यसलाई स्पेसिफाइडली बनाउन सकिन्छ होइन अनि अर्को भनेको जस्तो थर्मल एन्ड इन्सुलेसनको लागि पनि यो प्रोभाइड गर्न सकिन्छ यो चाहिँ इन्भाइरोमेन्टल्ली फ्रेन्डली पनि छ भनेपछि हलो ब्लकको सिम्पल इन्फर्मेसन चाहिँ यति नै भयो है अनि त्यसपछि अर्को टाइटल लेख्नुहोस् त कम्प्रेस अर्थ ब्लक त्यसको पावर पोइन्ट त थियो थे त्यसको यो देखिए मैले त सबै एरेन्ज गरेर चाहिँ त्यो उहरूमा अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यी यी देखिहाल्नु भयो है अहिले देख्नुहुन्छ नि होइन सर ठिकै सर अब यो हालो ब्लक चाहिँ कस्तो छ भन्दाखेरि अब यसो तपाईँले जुन साइजको चाहियो हो त्यो साइजको तपाईँ ट्याक्क बढाउन सक्नुहुन्छ अनि यहाँ होलो यस्तो भएको हिसाबले यहाँ रड राख्नुभयो भने त्यो रडले गर्दा तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अब टेन्साइल स्ट्रेन्थहरू बढाउन सकिन्छ होइन अनि अर्को चाहिँ अब यसमा चाहिँ कस्तो त्यति धेरै जोइन्टहरू यसले कटाउनु पर्ने पनि हुँदैन अर्को चाहिँ अब यसमा अब भनौँ न लेमेनले पनि ट्याक्क ट्याक्क यसरी यसरी राख्ने रहेछ है यसो त्यति धेरै नलेज यसको चाहिँ रहन्छ भन्ने खालको तरिकाले पनि यसले गर्नु भयो अब यो खालको हो यसमा अब हलो ब्लकको अब अहिले पछि चाहिँ कस्तो छ भन्दाखेरि हलो ब्लग पनि विभिन्न खालको सेपको आउनु थाले अब जस्तो अब तपाईँले यसरी यो कम्बाइन्ड हिसाबले यसरी पनि राख्न सकिन्छ एकैचोटि कास्टिङ गरेर अब भनौँ न वालकै हिसाबमा पनि आजकल यस्तो ब्लकहरू आउनु थाल्नेछ भन्नु सजिलो जस्तो त्यसलाई के भन्छ फेब्रिक के भन्ने एउटा अर्को वर्ड छ त्यो तरिकाले पनि बनाउन सकिन्छ होइन यी चिजहरू भए यसको मोडहरू चाहिँ यहाँनिर राखिएन छ अब चाहिँ अर्को चाहिँ कम्प्रेस अर्थ ब्लक भनिसके कम्प्रेस अर्थ ब्लक भनेको कस्तो भन्दाखेरि बेसिकल्ली जस्तो सोलिड वेस्ट म्यानेजमेन्ट भनेर तपाईँले बाहिर फालिराख्नु भएको छ अनि तैले तपाईँले कहिले कहिले त्यो सोइलहरू डिपोजिट भएर बसिरहेको छ होइन अब त्यस्तो भयो भने जस्तो अब विदेशतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सलिड वेस्ट म्यानेजमेन्टमा फालेका ग्लास म्याटेरियल अर्को मेटेरियल यो सबै बाटो चाहिँ उनीहरूले कन्स्ट्रक्सन मेटेरियलहरू उन बनाइरहेको हुन्छ कि त्यो चाहिँ एकदम हाई कम्प्रेस्ड के अरे तिनीहरूको मेकानिजम छ त्यो मेका के अरे हाई कम्प्रेस्ड म्याटेरियलको अर्थ म्याटेरियलको आधारबाट उनीहरूले चाहिँ विभिन्न खालको ब्लकहरू बनाउने ब्लकहरू बनाउँदाखेरि विभिन्न खालको भनेको हलो पनि बनाउन सक्छ सलिड पनि बनाउन सक्छ विजय पनि बनाउन सक्छ उनीहरूको प्रपोज अनुसार त्यो कारणले यसमा सबैभन्दा पहिला कम्प्रेस अर्थ ब्लक भन्ने खाल तपाईँले के बुझ्नु पऱ्यो भने अब यो चाहिँ हलो पनि हुनसक्छ है के अरे सलिड पनि हुनसक्छ अर्को भाषामा कहिले कहिले इन्टरलकिङ पनि हुन ऐ पनि देख्नुभयो नि इन्टरलकिङ भनेको त्यो इन्टरलकिङ पनि हुनसक्छ अब यो के केले बन्छ त भन्दाखेरि त ऊ त्यहाँ तपाईँलाई यहाँनिर देखाएकै छ होइन बेसिकल्ली सोइल होइन सोइलमा चाहिँ ग्राभल स्यान्ड सिल्ड क्ले यो सबै चिजहरू जुन चाहिँ तपाईँको अलिकति अनवान्टेड मेटेरियल छ अर्थ के अरे अर्थको हिसाबमा अथवा तपाईँको सलिड वेस्ट गर फाल्ने ठाउँमा अथवा कहीँ तपाईँको के अरे डिपोजिट इरोजन भएर बसेको ठाउँमा यस्तो यस्तो चिजहरूलाई पनि तपाईँले लिएर आएर के गर्न सकिन्छ त भन्दाखेरि त्यो अब तपाईँको त्यस्तै खालको मेसिन हुन्छ जुन चाहिँ कम्प्रेसन मेकानिजम सिस्टममा तपाईँले म्याटेरियल राख्नुभयो भने त्यसले अटोमेटिक के गरिदिन्छ त भन्दाखेरि एकैचोटि ब्लक बनाएर पठाइदिन्छ होइन अब त्यसमा चाहिँ यसमा पनि मिनिङ त्यही हो फेरि तपाईँको चाहिँ मोल्ड कस्तो खालको ब्लक बनाउँदै हुन्छ कुन साइजको बनाउँदै हुनुहुन्छ त्यो कुरा पनि यसमा आउँछ बेसिकल्ली मेटेरियलको हिसाबमा चाहिँ यो मेटेरियलहरू भए त्यो मेटेरियल राम्रो भयो भने ब्लक राम्रो हुने हो त्यो भन्नु खोजेको अर्थ के हो त भन्दाखेरि त्यसमा के के चिज हुनुपर्छ त भन्ने कुरा चाहिँ एउटा मोइस्चर कन्टेन्ट यति हुनु पऱ्यो स्यान्ड नेसेसरी सिल्ड क्लेको चाहिँ प्रोपोसनहरू हुन्छ होइन अब अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब यस्तो खालको आफ्नै मोल्डहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ कि यसलाई है ना? मोल्ड भन्ने है दिस इज युर मोल्ड होइन मोल्डहरू बनाउँदाखेरि चाहिँ तपाईँले यो तपाईँकै साइजको बनाइदिनु भयो कि जस्तै यो तपाईँको मोल्ड भयो यो अब यसको यसको लेन्थ कति होला ब्रेथ कति होला थिकनेस कति होला यो तपाईँले बनाउनुहुन्छ अनि बनाइसकेपछि कहिले यो ठुलो बनाएको हुँदा नि केही फरक पर्दैन तपाईँको अनुसार मिल्छ अनि त्यो तरिकाले बनाउने हुने भयो होइन अनि यसैमा मोल्डमा तपाईँले के गर्नुहुन्छ छ यो मेटेरियलहरू राख्नुहुन्छ अनि मेटेरियल राखिसकेपछि ठ्याक्कै त्यसको यो अब सिस्टमेटिक तरिकाले प्रेसर गर्ने त्यो भाइब्रेस भाइब्रेटरी त तर जस्तो तरिकाको यो चिजहरू त्यहाँनिर राखिन्छ अनि राखेपछि अटोमेटिक के हुन्छ त भन्दाखेरि यो यी भनौँ न म्यानुअल मोल्डहरू यो बनाइन्छ मेकानिकली प्रेसर यसले गर्ने भयो हाइड्रोलिक प्रेसर यो सबै चिज भइसकेपछि अनि यसरी तपाईँले चाहिँ ट्याक्कैचोकी त्यो के भन्छ यसलाई अर्को के किमा राख्नुहुन्छ किमा राखिसकेपछि तपाईँले सिस्टम बनिसकेपछि अटोमेटिक यो चाहिँ मेटेरियल भयो अब यसको मिनिङ के भन्दाखेरि तपाईँले अर्थमा अनवान्टेड मेटेरियलहरू जुन चाहिँ इन्भाइरोमेन्टली फ्रेन्डली छैन त्यस्तो हालेको मेटेरियलहरूलाई तपाईँले कन्स्ट्रक्सन मेटेरियलको रूपमा प्रयोग गर्नुभयो अहिले बजारमा आएको मेटेरियल तपाईँले हेर्नुभयो भने हो किन तपाईँलाई यो चिजहरू पढाउन थालेको हो त भन्दाखेरि बजारमा विभिन्न खालका मेटेरियलहरू युज हुन थाले विभिन्न खालका मेटेरियलहरू युज हुन थालिसकेपछि त्यसले के गर्ने भयो त भन्दाखेरि अब स्ट्रेन्थको हिसाबले त्यो के होला इकोनोमीको हिसाबले त्यो के होला अनि त्यसमा प्लास्टर गर्न पर्छ कि पर्दैन त्यसले साउन्ड प्रुफिङ गर्छ कि गर्दैन त्यसले चाहिँ के अरे यो प्याचेजहरू अथवा सिपेजहरूलाई कतिको कन्ट्रोल गर्छ यस्तो सबै चिजहरू टेस्ट गरेर त्यसको आधारमा तपाईँले यो मेटेरियल चाहिँ के अरे वाल कन्स्ट्रक्सनको लागि ठिक छ इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूबाट पनि ठिक छ अनि लेबर क को, कस्टको हिसाबले पनि ठिक छ भन्ने तरिकाले जस्टिफाई गर्नुपर्ने हुन्छ अनि कहिलेकाहीँ तपाईँलाई जाँचमा के गर्छ भन्दाखेरि कम्प्रेस अर्थ ब्लक भनेको Uh, के अरे इन्भाइरोमेन्टल्ली फ्रेन्डली ब्लग हो भनेर भन्यो भने तपाईँले किनभने लोकल मेटेरियल युज गर्न सक्नुहुन्छ अनि लोकल मेन पावरले नै यो बनाउन सक्नु भयो किनभने यहाँको त तपाईँले सिस्टम हेऱ्यो भने त त्यो ए अब यहाँ यसको यो सिस्टम भयो एउटा उसमा कति राख्न सकिन्छ इट्टा बनाउनको लागि त्यो चिजहरू राख्नु हुने भयो त्यहाँको त्यो मान्छेले त्यो मेटेरियलहरू मिलाएर राख्यो भने त एकैचोटि इट्टा बनेर निस्क्यो होइन र भनेपछि त लोकल म्याट के अरे पिपुलहरूले पनि यो काम गर्न सक्छन् अनि यो इकोनोमी पनि भयो किन इकोनोमी नि भयो भन्दाखेरि यसको र मेटेरियल तपाईँले किन्दाखेरि धेरै पैसा खर्च गर्नु हुने भएन त्यो कारणले एउटा इट्टाको फर्स्ट क्लास इट्टालाई चाहिँ एउटा इट्टालाई भन्नुहोस् न तिस रुपियाँ पर्छ पच्चिस रुपियाँ पर्छ भन्नुभयो भने यो पाँच दस रुपियाँमा पाइएला पन्ध्र रुपियाँ एक पिसमा फरक भयो भन्दा एकदमै धेरै वाल लगाउने ठाउँमा त त्यसले असर पार्छ यो कुराहरू त्यसमा हो त्यसपछि अर्को भनेको कस्तो भन्दाखेरि अब कम्प्रेस अर्थ ब्लक यो त यो त सिस्टमकै कुरा भयो यसको क्वालिटी केमा डिपेन्डेन्ट हुने भयो यो कम्प्रेस अर्थ ब्लकको भने सबभन्दा पहिला त तपाईँले चाहिँ सोइलको टाइप कस्तो प्रयोग गर्नुभएको त्यो कुराको चाहिँ इम्पोर्टेन्ट भयो होइन भन्न खोजेको अहिले तपाईँले त्यहाँ प्रोफेसनल्ली यति यति चिजहरू राख्नुपर्छ भन्ने ठाउँमा त्यो राख्नुभयो कि राख्नु भएन भनेको जस्तो उदाहरणको लागि कुनै कुनैमा आफ्नो आफ्नो तरिकाको भाषा छ कि अब फिफ्टिन टु फोर्टी पर्सेन्ट चाहिँ नन एक्सपेन् एक्सपेन्सिभ क्लेहरू अनि दुई पोइन्ट फाइभदेखि चार पोइन्ट फाइभसम्म सिल्ड पाउडरहरू अनि फोर्टी टु सेभेन्टी पर्सेन्टसम्म ग्राभल होइन यस्तो चिजहरूको मिक्स गऱ्यो भने त्यो राम्रो हुन्छ मैले कुनै कुनै किताबहरूमा यस्तो कुराहरू पनि लेखेको हुन्छ होइन त्यो कारणले Uh, अब आ, यो चाहिँ पहिला तपाईँले के थाहा पाउनु पऱ्यो त भन्दाखेरि यो मिक्स प्रपोसन सोइल टाइप चाहिँ पहिला थाहा पाउनु पऱ्यो अनि दोस्रो चाहिँ हाउ युआर युटिलाइजिङ युर फोर्स भनेको मोल्डमा तपाईँले युज गर्ने फोर्स कति हो त्यो फोर्सलाई तपाईँले के भन्नुभयो के अरे भनिदिनु भयो भने अब यसरी राखियो भने यो चाहिँ तपाईँको लागि के हुनसक्छ त भन्दाखेरि यसको लागि के हुनसक्छ यदि तपाईँले चाहिँ त्यो जस्तो अब ठ्याक्क जुन स्टाइलले यो फोर्स लगाउनु पर्ने थियो नि अलि धेरै फोर्स लगाइदिनु नि कहीँ कहीँ त्यसले गर्दा नै क्कहरू डेभलप हुनसक्छ होइन अनि त्यहाँ चाहिँ अलिकति मोड अनुसारको त्यो मिलेन भने जस्तो अब टिल ट्यु गरेर लगाउने के अरे यो फोर्स लगाउने स्टाइल पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ कि जस्तो कति जस्तो दस बिस किलो न्युट्रन फोर्स लगायो भनेको ठाउँमा तपाईँको हिसाबले चाहिँ पच्चिस किलो न्युट्रन फोर्स लगायो भने त्यो एक्स्ट्रा फाइभले त्यो बनिसकेको बन्ने मेटेरियलहरूमा केही न केही एफेक्टहरू लिएर आउँछ त्यसले चाहिँ अल्टिमेटली के अरे क्वालिटीमा पनि असर पार्छ यो कुराहरू भयो अब तपाईँ चाहिँ केमिकल र नेचुरल प्रडक्टहरू त्यहाँनिर एडिसन गर्नुभयो त्यो मिक्स यो मिक्समा भने त्यसले पनि तपाईँको क्वालिटीलाई डिट्रेट गर्न सक्छ होइन यो चिजहरू चाहिँ एकदम इम्पोर्टेन्टको हिसाबमा लिन्छ अब यसमा चाहिँ कस्तो छ त भन्दाखेरि अब यो सोइल अब एडभान्टेजको हिसाबमा हेर्दा त अब सोइल चाहिँ हामी अ अभाइलेबल हुन सक्छ किनभने जहाँ पनि पाइन्छ त्यो र मेटेरियलको हिसाबमा किनेर ल्याउनु पर्दैन जस्तो अब उदाहरणको लागि ब्लक बनाउन थाल्नुभयो भने सिमेन्ट कहीँ पाउनु भएन भने त्यसले पनि तपाईँलाई ब्लक बनाउनलाई सहिलो के अरे अप्ठ्यारो सक्छ मेटेरियलको हिसाबमा यसमा त्यस्तो चिजहरू हुँदैन होइन अब हाइली अफोर्डेबल अहिले हामीले के भन्छौँ त तपाईँलाई कोही जाँचमै के भने नि मैले कम्प्रेसन अर्थ ब्लक इज इन्भाइरोमेन्टल्ली फ्रेन्डली जस्टिफाई भन्यो भने नि यो सबै चिजहरू तपाईँको आउने भयो कि इन्भाइरोमेन्टल्ली फ्रेन्डली भनेको कस्तो हुन्छ नि सोसल पोइन्ट अफ भ्यूबाट इकोनोमिक पोइन्ट अफ भ्यूबाट इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूबाट इफ इट इज सुइटेबल देन अल्टिमेटली इट इज एज इन्भाइरोमेन्टली फ्रेन्डली अल्टिमेटली एज इट इज ए सस्टेनेबल मेटेरियल होइन यस्तो कुराहरू भन्ने गरिन्छ त्यो कारणले अब त्यो जस्टिफाई भनेर भन्यो भने पनि तपाईँ आत्ति नै होइन अब यी कुराहरू सिम्पली लेख्ने हो होइन अब अर्को हिसाबमा सोइल इजिली अभाइलेबल छ आ, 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 के अरे त्यसलाई चाहिँ हामी कन्स्ट्रक्सन युज गर्न कन्स्ट्रक्सन गर्न सजिलो छ भन्ने हिसाबमा एउटा यो मेटेरियल भयो अब हाइली अफोर्डेबल त तपाईँले थाहा पाउनु भयो होइन किनभने इट इज चिफर त्यो पनि भयो अर्को ट्रान्सपोर्टेसन गर्न पनि चिफ छ होइन इज इनर्जी इफिसियन्सी फायर रेसिस्टेन्ट यो कुराहरू पनि यसमा किनभने इनर्जी इफिसियन्सी कुन सेन्समा पनि भन्यो भने तपाईँले चाहिँ सिमेन्टहरू प्रयोग गर्दा त इनर्जी युज गर्नुपर्ने हुन्छ तर यहाँ त इनर्जी युज गर्नु परेन त्यस्तरी होइन तपाईँ सिम्पल एउटा हाइड्रोलिक मेसिनमा लर राखेर ट्याक्कर निकाल्नुपर्छ यो चिजहरू यसमा आउने कुरा भयो होइन अब अर्को एउटा तपाईँको क्लास अर्को त छैन नि आज त हेलो छैन अलि ह्याङ त भएन नि इन्फिल वाल भन्ना तपाईँको दिमागले के भन्छ तपाईँले को यहाँनेरि जे सिलेबसमा छ त्यहीतिर आउने भयो मैले इन्फिल वाल भन्नाले तपाईँको तपाईँले के बुझ्नुहुन्छ होला वाट इज द मिनिङ अफ इन्फिल वाल लिटरली इन्फिल वाल के अरे भन्नासाथ तपाईँले बुझ्ने के हुनसक्छ अब यो टर्मिनोलोजीबाट नै इनफिल वाल भन्ने हिसाबले तपाईँलाई के देखाएको छ त भन्दाखेरि जस्तो तपाईँ ठ्याक्क वालको बिचमा जुन के अरे प्यानलहरू राख्नुहुन्छ झ्यालहरू राख्नुहुन्छ होइन त्यहाँनेरि जुन तरिकाको कन्स्ट्रक्सन mm, गर्नुहुन्छ त्यो चाहिँ तपाईँको लागि के हो त इन्फिल वाल हो क्या त्यो इन्फिल वाल भन्नासाथ हामी कहिले कहिले सेकेन्डरी एन्ड नन स्ट्रक्चरल पार्ट अफ द मेन स्ट्रक्चरल पार्ट भनेर पनि भन्छौँ होइन अब मेन स्ट्रक्चरल पार्ट भने किनभने त्यहाँबाट कोलोमहरू बिमहरू सबै गन् तर कोलम र बिम गएको ठाउँमा तपाईँले के गर्नुपर्छ त सेकेन्डरी स्ट्रक्चर तपाईँले बनाउनु भयो अनि त्यो कारणले के अरे अब यसमा चाहिँ जस्तो भनौँ न यो यो वालहरू चाहिँ तपाईँको लागि इनफिल वाल हो भनेर भन्नुभयो भने अब त्यो इनफिल वाल चाहिँ के अरे के हुन्छ के हुन्छ भन्ने कुरा त त्यसको स्ट्रक्चर अलि त तपाईँले बुझ्नुभयो अब यसरी यहाँनिर यो जुन वालहरू भन्छ त्यो वाललाई नै हामी इन्फिल वाल हुन्छ किनभने इन्फिल वालमा त्यो यस्तो देख्नुहुन्छ नि यो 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 हामीले बनाएको ऊहरू यहाँनिर त्यो जाँदाखेरि ग्याप वे पनि हुन्छ होइन अनि अब यसको मिनिङ के हो भन्दाखेरि बेसिकल्ली इन्फिल वालले चाहिँ गर्ने के हो त भन्दाखेरि एउटा त इनफिल वालले चाहिँ Uh, तपाईँको अब इनफिल्ड वाल फेरि पहिला बुझ्नु पऱ्यो के के को हुन्छ भन्दाखेरि इनफिल वाल चाहिँ तपाईँले मेसिनरी इनफिल वाल पनि बनाउन सक्नुहुन्छ यो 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 मेसिनरी पनि बनाउन सक्नुहुन्छ यी ब्रिक पनि बनाउन सक्नुहुने भयो कङ्क्रिटको पनि बनाउन सक्नुहुन्छ कहिले कहिले डाइरेक्ट उडन हिसाबको प्यानल लर पनि राख्न सक्नुहुन्छ एकैचोटि होइन अब इनफिल वालमा चाहिँ कहिले कहिले यो यो र यो दुइटै के अरे यो विन्डोहरू भएको एकैचोटि तपाईँले वालहरू प्यानल वालहरू भनौँ न एकैचोटि राख्न पनि सक्नुहुन्छ अहिले आएको छ नि त तपाईँको जति पनि ऊहरू के अरे स्लाइडिङ खालका विन्डोजहरू त्यस ती तिनीहरूमा पनि हामी एकैचोटि यो दुवै ऊहरू राख्न सक्छौँ होइन यो चिजहरू बनाइन्छ सबभन्दा पहिलो कुरो मेटेरियलको हिसाबले इन्फिल वाल त्यसरी पनि अब अर्को चाहिँ कहिले कहिलेकाहीँ कस्तो छ भन्दाखेरि सपोज तपाईँको चाहिँ विभिन्न खालको तपाईँले प्रडिक्ट नगरेका फोर्सहरू आए त्यो फोर्सहरूको बेसिकल्ली भनौँ न अर्थ क्वेक प्रेसरहरू फोर्सहरू हुनसक्छ कहिलेकाहीँ टपलिङ हुनसक्छ होइन अब यो आउट अफ प्लेन इन प्लेन भन्ने हुन्छ अर्को उसमा तपाईँले हेर्नुहोला कहिले कहिले टर्सनल इफेक्टहरू हुनसक्छ ती सबै अर्थ क्वेक टपल एन्ड टर्सनल इफेक्ट यी सबै चिजहरू के त भन्दाखेरि त्यो चिजहरू आयो भने यो त के छ भन्दाखेरि यहाँ कोलोम र त्यो छ नि यो त यो त डायफ्रमको हिसाबले डायफ्रमको हिसाबले के गर्छ भन्दाखेरि अलिकति कम्प्रेस हुने अनि त्यसपछि आएर एकैछिन पछि तपाईँको एक्सपान्ड हुने भन्ने तरिकाले आफ्नो पोजिसनमा बस्छ त्यसरी बस्दियो भने तपाईँलाई के सजिलो हुन्छ त भन्दाखेरि अर्थको एक जाँदाखेरि यसको हिसाबले केही के अरे ब... के धेरै इफेक्ट पर्दैन त्यो फ्लेक्सिबल स्ट्रक्चर बनिदिन्छ फ्लेक्सिबल स्ट्रक्चर बनिदिने भएको हुनाले आफ्नै पहिलाको कन्डिसनमा गएर बस्छ भनेको डक्टिलिटीको हिसाबले बस्छ भन्ने एजुम्सन हो यो भनेको होइन डायफ्राम जस्तो कि फुक्क हुने अनि यी एकचोटि चाहिँ यसरी तपाईँको फोर्स आयो यो उसमा रेजनरल्ली होइन अनि त्यसपछि त्यसको हिसाबले यसरी तपाईँको टेन्सन डेभलप भयो के अरे यो यो कम्प्रेसिभ फोर्सको हिसाबले यो डायगोनलमा टेन्सन क्र्याकहरू यो टेन्सन नै डेभलप भयो कि यो चाहिँ तपाईँले यु युज गर्नुभयो के अरे मानिदिनुहोस् कम्प्रेसन तर टेन्सन डेभलप भयो टेन्सन डेभलप भएको कारणले गर्दा त्यसले क्र्याकहरू डेभलप गर्नु सक्छ र यदि इन्फिल्ड वालहरू एकदम स्ट्रङ बनाउनु भएको छ भने यो चिजलाई यसले के गर्छ त कन्ट्रोल गर्छ भन्नु खोजे अब अब यो इनफिल्ड वाल पनि कुनमा कसरी राख्ने भन्ने हुन्छ स्ट्रक्चरल पार्टबाट थ्री वे टु वे होइन कति स्टोरी बिल्डिङ हो अनि इन्फिल वालहरू कता कता राख्ने यो यो तपाईँले यो यसरी तिनीहरू देख्न सक्नुहुन्छ होइन यसरी राखेको स्थिति हो अब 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 इनफिल्ड वालको एनालाइसिस त तपाईँलाई त्यति धेरै एनालाइसिस गर्नु पर्दैन अब इन्फिल वालमा चाहिँ कहिले कहिले सर्टकोलम इफेक्टहरू पर्न सक्छ र सर्टकोलुम इफेक्टहरू भयो भने त्यतिखेर जुन क्कहरू डेभलप हुन्छ त्यो क्र्याक चाहिँ टेन्सनमा फेल फेलाउनसक्छ र त्यो टेन्सनलाई चाहिँ मेन्टेन गर्नको कर लागि तपाईँले चाहिँ टेन्साइल स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ होइन अब कहिले कहिले इनफिल्ड वालहरू चाहिँ कहिले कहिले कहाँ कस्तो पनि भन्ने गरिन्छ भन्दाखेरि इनफिल्ड वालको कारण इनफिल्ड वाल नराखेको कारणले गर्दाखेरि स्ट्रक्चरहरूले झन् धेरै स्ट्रक्चर के अरे यो डेमेज भयो त्यो कारण वा इनफिल्ड वालहरू राख्नुपर्छ भन्ने खालको पनि यो अर्थको एउटा कन्डिसनले त्यो बताउँछ होइन यो कुराहरू हो अर्को चाहिँ यहाँ मैले के की, के कुरा आयो त भन्दाखेरि तपाईँको अनरेन्फोर्सेड मेन र रेनफोर्समेन्ट भनेको के हो भने यो चिजलाई एकचोटि पढ अनि त्यहाँबाट एनालाइसिस के अरे बुझ भन्ने तरिकाले मैले त्यहाँ त लेखिदिएँ अब तपाईँलाई ले चाहिँ अब अब रेनफोर्स मेसिनरी स्ट्रक्चर भयो भने त्यसले के गर्छ अनरेन्फोर्स भयो भने के गर्छ भन्ने थाहा पाउनु पऱ्यो है इनफिल्ड वालमा पनि एक दुईवटा पोइन्टहरू लेख्नुहोस् त त्यहाँनिर अलिकति कमै छ एउटा चाहिँ पर्फर्मेन्स रिक्वायरमेन्ट फर इनफिल्ड वालमा चाहिँ एउटा चाहिँ थर्मल पर्फर्मेन्स पनि यसले थर्मल पर्फर्मेन्स पनि यसले के गर्छ त भन्दाखेरि बिहेभ गर्छ जस्तो अब थर्मल इन्सुलेसनको काम गर्छ घरि होइन त्यो त्यो पोइन्टहरू लेख्नुहोस् थर्मल ट्रान्समिटरको काम पनि गर्छ <coughs> कहिले कहिले एयर लिकेजको काम गरिदिन्छ हो अनि अर्को चाहिँ कन्ट्रोल अफ कन्डेन्सेसनलाई कन्ट्रोल गरिदिन्छ होइन अब कहिलेकाहीँ तपाईँको फायर रेसिस्टेन्स त्यसपछि वेदर रेसिस्टेन्स यो कुराहरू हो अनि अब यसको यो अलिअलि चिफर पनि मानिन्छ बेसिकल्ली यो चिफर मेटेरियलहरू युज गरिन्छ यसमा होइन चिफर हो यो यो कुराहरू पनि त्यहाँनिर शब्द हुन्छ अब अर्को <coughs> अब रेनफोर्स र अनरेनफोर्स अब रेनफोर्स मेसिनरी भन्ना खा तपाईँले मैले अघि नै भने अब बेसिकल्ली रेनफोर्स मेसिनरी भनेको स्ट्रेन्थ अफ मेसिनरी युनिटको हिसाबले यो इम्पोर्टेन्ट हुन्छ होइन अब तपाईँले चाहिँ तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि त्यसमा चाहिँ स्ट्रेन्थ अफ मेसिनरी युनिट कस्तो छ एउटा त्यो थाहा पाउनुपर्ने हुन्छ अर्को स्ट्रेन्थ अफ मोटार कस्तो छ अहिले हामीले भने जस्तै कि मोटार कस्तो हुन्छ मोटारको रेसियोसेसियो कुरा आयो नि होइन अनि अर्को चाहिँ टाइप अफ मेसिनरी स्ट्रक्चर के हो टाइप अफ मेसिनरी स्ट्रक्चर भनेको म्या के अरे के अरे मेटेरियल कुन तरिकाले बनाउनु भएको छ त्यसले असर पार्छ अनि अर्को चाहिँ तपाईँले के बोन्डिङ प्याटर्न कस्तो छ त्यसले असर पार्छ अनि अर्को वर्कमेनसिप तपाईँले काम गर्दाखेरि कस्तो वर्कमेनसिप गर्नुभएको छ त्यसले असर पार्छ होइन सबै मेसिनरी स्ट्रक्चरलाई के मैले फेरि रेनफोर्स र अनरेनफोर्स मात्र भन्दिनँ के अरे सबै मेसिनरी स्ट्रक्चरलाई पहिला असर पार्छ त्यसपछि अब तपाईँले क्युरिङ कस्तो गर्नुभएको क्युरिङको हिसाबले पनि असर पार्छ होइन अब अर्को चाहिँ डेन्सिटी अफ दि ब्रिक ब्लक अब कुन मेटेरियल तपाईँले प्रयोग गर्नुभयो त्यसको कुरा भयो अनि थिकनेस अफ द मोटर जोइन्ट है यो सबै पार्टको पार्टबाट यो सबै पार्टलाई तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि स्ट्रङ्गर बनाउनु पऱ्यो त्यो स्ट्रङ्गर बनाउने भनेको बेसिकल्ली यदि अनरेनफोर्स मेसिनरी भयो भने अन रेनफोर्स मेसिनरीले टेन स्ट्रेन्थलाई चाहिँ लिँदैन टेन्साइल साइल स्ट्रेन्थ नलिने भएको हुनाले तपाईँले त्यहाँनिर के बुझ्नुहुन्छ त भन्दाखेरि यदि वाल चाहिँ तपाईँले हाइटमा बनाउनु भयो अलि धेरै उसमा बनाउनु भयो भने त्यतिखेर त्यसको जब तपाईँले टेन्साइल लोड त्यसले पाउँछ त्यतिखेर त्यसको सेल्फ वेल्डले पनि त्यहाँनेरि भी विभिन्न खालको क्र्याकहरू डेभलप गर्छ र त्यो क्र्याकहरूलाई चाहिँ टेन्साइल स्ट्रेन्थ नभएको हुनाले यसले बियर गर्न सक्दैन अनि यो यो फेल पनि टेन साइलमै हुन्छ भन्ने गरिन्छ त्यो भएको हुनाले त्यसको ठाउँमा रेनफोर्स भनेको त्यहाँ रडहरू राख्ने हिसाबले आएको हो होइन त्यो रडहरू राख्यो भने तपाईँ के हुन्छ त भन्दाखेरि टेन्सल स्ट्रेन्थलाई त्यसले के गर्छ मेन्टेन गर्छ भन्ने कुरा हो है अब वास्तवमा यति भयो भने तपाईँले सर र फर्स्ट च्याप्टरमा चाहिँ इन्ट्रोडक्टरी कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन ठिक छ अब अब यति नै गरौँ कि अगाडि बढौँ अनि मैले त्यो तपाईँले अहिले उता पढ्नुहुन्न होला होइन के अरे मेसिनरी स्ट्रक्चरमा तपाईँले अर्को के पनि थाहा पाउनु पऱ्यो भन्दाखेरि लिमिट स्ट्रेट मेथोडबाट जुन डिजाइन गरिन्छ सरी रेनफोर्समा चाहिँ रे रड कसरी राख्ने भन्ने कुरा पनि एउटा डिजाइन प्रिन्सिपलको आधारमा तपाईँले राख्नुहुन्छ होइन लिमिट स्टेट अफ कोल एप्स भन्नेहरू हुन्छ यो कुराहरू चाहिँ थाहा पाउनु होला ओके यो आज इन्ट्रोडक्टरी भयो भोलि हामी कति बजे आई ऐ भनेको कुराहरू अब सेयर गरौँ न त तपाईँले के के क्वेसन सोध्नुभयो अरे प्र्याक्टिकल कसरी गर्ने के कसरी गर्ने अब एकचोटि फेरि सर र टर्मिलोजी सम्झिनुहोस् त फर्स्ट यो यो च्याप्टरमा इन्ट्रोडक्टरी टु दि मेसिनरी स्ट्रक्चर हो अब मेसिनरी भन्दा हात गाह्रो कसरी लगाउने भन्ने हो गाह्रो कसरी लगाउने भन्दाखेरि दुई तिनवटा कुराहरू ख्याल गर्नुपर्छ एउटा चाहिँ गाह्रोको जोमेट्रिसिटी एकदमै इम्पोर्टेन्ट थिकनेस हाइट कति राख्ने होइन अनि दोस्रो भनेको तपाईँको के अरे मोटार अफ द के अरे मेटेरियल के युज गर्ने मेटेरियलको हिसाबमा एउटा त वालकै मेटेरियलको कुरा भयो त्यो भनेको ब्रिक हो कि म्यास के अरे स्टोन हो कि त्यो भएपछि आएर ब्लक हो कि त्यो मेटेरियलको कुरा भयो त्यसमा ब्याकग्राउन्डमा के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो त्यो मेटेरियल कसरी बन्छ त्यसको क्वालिटी के हो अब तपाईँले पहिल्यै पढिसकेका कुराहरूमा ब्रिकको कुरा गर्नु परेन अब अहिले लेटेस्ट ले अहिले बजारमा के के खालका मेटेरियलहरू आएछन् वाल बनाउने हिसाबमा होइन अब तपाईँले चाहिँ अब अहिले कस्तो पनि आइसकेका छन् एकैचोटि वाल बना के अरे वाल नै कास्टिङ गरेर वालकै रूपमा प्रयोग गर्नेहरू पनि आइसकेका छन् चाइनिज टेक्नोलोजीहरूबाट होइन त्यो कुराहरू पनि यहाँनिर तपाईँले थाहा जोड्नुपर्ने थाहा पाउनुपर्ने हुन्छ था होइन अब अर्को भनेको मेटेरियलको हिसाबमा अहिले तपाईँले हेर्नुभयो एउटा हलो ब्लक भयो एउटा चाहिँ कम्प्रेस्ड अर्थ ब्लक भयो होइन यो कुराहरूको यो मेटेरियल अहिले बनेको नयाँ मेटेरियलहरू हुन् यिनीहरू पनि होइन बजारमा तपाईँले हेर्नुभयो भने अहिले धेरै मान्छेहरूले चाहिँ यो ब्लकलाई चाहिँ स्टोन अनि अर्को यो क्लाइडिङ गर्नुपर्ने अब पोखरामा त धेरै छन् त क्लाइडिङ गर्नेहरू अनि त्यसपछि कहिलेकाहीँ फेरि त्यो महँगो पनि हुने अनि त्यो मेन पावर पनि त्यस्तै चाहिने बिगारिदियो भने त्यसले अर्को टेन्सन दिने फेरि सिपेजको होइन त्यो कारणले यस्तो टेन्सन नलिने बरु ठिक आनन्दले गर्ने भन्ने हिसाबले ब्लगहरू युज गरिरहेको छ अब त्यो ब्लक कस्तो खालको क्वालिटीको छ त्यो चाहिँ तपाईँले ट्वालिटी टेस्ट गरिदिनु पऱ्यो यस्तो कुराहरू यहाँनिर थाहा पाउनु पऱ्यो अर्को बोन्डिङ एकदमै इम्पोर्टेन्ट यसमा होइन बोन्डिङ बेसिकल्ली तपाईँलाई मैले यहाँ अहिले अहिले बोन्डिङमा फोकस गरिनँ त्यसको मिनिङ के हो त भन्दाखेरि तपाईँले बोन्डिङ एकदम एकदम पेसेन्ट भएर आधी घन्टा एक घन्टा त्यो गाह्रो लाएकै हेर्ने हो कि युट्युबमा यहाँनिर अहिले तपाईँलाई मैले बताएर पनि हुँदैन अनि त्यो हिसाबले तपाईँले होला यो कुराहरू भयो त्यसपछि अब अर्को उसको हिसाबमा रेन्ट फोर्स अनरेन फोर्स प्रिस्ट्रेस भन्ने कुराहरू पनि अलिअलि थाहा पाउनुहोस् होइन यस फर्स्ट च्याप्टरमा चाहिँ यति नै हो बेसिकल्ली यसको अहिलेको म्याटे मेटेरियल र बोन्डिङको टेक्नोलोजी यस्तो कुराहरू चाहिँ अलिक इम्पोर्टेन्टली हेर्नु पऱ्यो ल दोस्रो तपाईँको कुरा के थियो भने ल्याब असिसमेन्ट असाइनमेन्ट कसरी के के अनि इभन मैले प्रेजेन्टेसन पनि भनेको छु भन्नुभयो नि है एक प्रेजेन्टेसन त गर्नु हो नातिनु स्लोली स्लोली सबै यी सबैलाई म्यानेज गर्दै पढ्ने कुरा हो अब सेमेस्टरको कुरा गर्दै गर्दा अब अलिकति गाह्रो साह्रो अहिले छ अब त्यसलाई पनि फेरि म्यानेज गर्नु नै छ अब प्र्याक्टिकल गर्नुभयो भने त्यो इन्फर्मेसनहरू धेरै थाहा हुन्छ होइन जस्तो अब हामीले अस्ति अस्ति केही के -के केही त हेरेको थियौँ होला युट्युबमा पनि गर्ने ते त्यही नै हो अलिअलि तपाईँलाई त्यतिखेर देखाएको हिसाबले मैले मेरो मेरो बुझाइमा है अलि फास्ट हुन्छ कि जस्तो पनि लाग्छ कि जस्तो उदाहरणको लागि हामीले चारवटा प्र्याक्टिकल एकै दिन सिद्धाउन पनि सक्छौँ कि तपाईँ तपाईँ कतिको पेसेन्ट र त्यो गर्न मन लाग्छ त्यो हेर्न हेरौँ होइन अब तपाईँलाई त्यस्तै छ भने भोलि नै एघार बजेबाट सुरु गरौँ अथवा दसैँ बजे अथवा बजे बाट सुरु गरौँ न सर अलि छिटो आऊँ छिटो जाम भन्नुहुन्छ भने पनि आइएम रेडी होइन त्यसरी म पनि आउन सक्छु भोलि त भोलि त मिलेन भोलि आठ बजेदेखि नौ बजी त यता क्लास छ होला जस साढे पाउने दसैँबाट सुरु गरौँ भन्नु नि सकिन्छ दससम् दससम्म त्यहाँ आइपुग्छु अनि मैले तपाईँलाई लेक्चर दिइसकेपछि अर्को खालको पढाइ चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ नि त यो कुरा भयो अनि कङ्क्रिटको खोजेको ए ए अब नवीन शर्माको कुरा चाहिँ अब हामीले डिपार्टमेन्टको हिसाबले त हामी सबै सरहरूलाई एउटा दुइटा कुराहरू चाहिँ अब अलिकति केही कुराहरू डिफाइन गर्ने नै हिसाबमा चाहिँ गाह्रै हो होइन जस्तो उदाहरणको लागि अब स्टिल वी आर होपिङ विन एब वि आर एबल टु ह्याभ द्याट भनौँ न सेड्युल uh, अफ uh, भाद्र जुन तपाईँको जाँच छ त्यो गर्न सक्छौँ भन्ने एजुम्सन चाहिँ हाम्रो हो होइन स्टिल वेआर नट कन्फिडेन्ट अब जस्तो आजकै केसमा पनि हाम्रो के अरे विद्यार्थीहरूलाई भ्याक्सिनेसनको कुरा गर्न हामी गइरहेका थियौँ गइराख्दाखेरि अब अब हाम्रो सिस्टमको हिसाबमा तपाईँ हामीलाई काठमाडौँबाट सूचना त आयो तैपनि निर्देशनको हिसाबमा यहाँको सरकारहरूलाई इभन प्रजिय साहबलाई पनि प्रमुख जिल्ला अधिकारीलाई बेसिकली सङ्घले दिने त्यो चाहिँ विद्यार्थीको जुन स्वास्थ्य मन्त्रालयलाई गरेको चिठीको ऊ छ त्यो चिठीलाई कोड गरेर यहाँनिर निर्देशन दिने भन्ने हुन्छ नि माथिको मन्त्रालयले तल्लोलाई त्यस्तो चिज पोखराको केसमा र मैले धरनमा पनि अपडेट गराएको छु त्यहाँको केसमा आएकै छैन उही काठमाडौँमा मात्रै सीमित भएको छ होइन किनभने हामीले चार महिना चौबिस गते नै के अरे हाम्रा विद्यार्थीहरू लगभग लगभग प्राविधिक विद्यार्थीहरू बेसिकल्ली यता डक्टरको मेडिकलको जस्तो जस्तै पनि हुन् कतिपय विद्यार्थी जब पनि गर्छन् एज एजुम्सनको हिसाबमा उहाँहरूलाई त्यसरी इन्फर्मेसन गरेको अनि हाम्रो विद्यार्थीहरू त्यो जब गर्ने भएको नेचरले कुनै पनि मासमै इन्भल्भमेन्ट हुन्छन् भन्ने तरिकाले हामीले कुरा गर्दै पनि थियौँ तर बाहिर वे त्यो हाम्रो कुराले भन्दा पनि बाहिरको इन्भाइरोमेन्टल तपाईँहरूकै सिनियर दाईहरू अथवा विभिन्न खालका विद्यार्थी सङ्घ सङ्गठनहरूको पनि पहुँचका कारणले त्यो नो नोटिस त आयो होइन तर सबै जिल्लामा सर्कुलेसन त्यो नोटिस भएकोएन अनि यहाँ अर्को उहाँहरूले कलेक्सन गर्ने सन्दर्भमा पनि हामीले कुन कलेज कति छन् यसको कसले हो हामीलाई डाटा, बने बने, डाटा है, है दिने भनेर पनि उहाँहरू एउटा कन्फ्युजन रहेछ अनि हाम्रो डाटाबेस चाहिँ हामी एक सय बाइसजना मास्टर्स र सोह्र सय समथिङजना ब्याचलर गरेर हामी अबाउट अठार सीजना स्टुडेन्टलाई चाहिँ हामी हाम्रै ब्लकमा गर्न सक्छौँ तपाईँहरू चाहिँ बै, भ्या भ्याक्सिनेसन आइसकेपछि हाम्रो कलेजलाई एकचोटि सुपरभिजन गर्न आउनु होला अनि पहिला हामीले जुन पिसिआर टेस्ट गरेको जस्तो गरे नगरिकन एकदमै विद्यार्थी सङ्घ सङ्गठन अथवा विद्यार्थीहरू आफै नै एक किसिमको के भन्छ त्यो भोलिन्टियरली काम गरेर पनि तपाईँहरूलाई सहयोग गर्छन् भन्ने हिसाबले यसरी भन्दै आएको थियो तर अब हामीलाई जतिखेर निर्देशन आउँछ निर्देशन आएपछि त हामी त्यसरी जुन ठाउँ हो त्यही ठाउँमै आएर गरौँला अहिलेसम्म निर्देशन आएन भन्ने भयो यो इन्जेक्सनको बारेमा के अरे भ्याक्सिनेसनको बारेमा बारे इन्जेक्सन र भ्याक्सिनेसन फरक छ है फेरि यो भए अनि त्यो हिसाबले अलिकति त्यस त्यो गर्न पायो भने पनि अलिकति तपाईँलाई कन्फिडेन्सी एउटा एटलिस्ट थर्टी त यसले सिक्योर गर्छ भन्ने हिसाबमा कि फिफ्टी फिफ्टी नभए पनि इन्जेक्सन लगाउने एउटा हाम्रो इच्छा हो अब अर्को त्यहाँनिर आज गइ ग जाँदै गर्दा फेरि प्रजाले अर्कै खालको कुराहरू पनि गर्नुभयो कस्तो भन्दाखेरि जसरी उता कुनै कुनै जिल्लाहरू अलिकति त्यो क्रिटिकल जोनहरूमा छन् त्यस्तै अब हाम्रो पनि क्रिटिकल जोनमै पनि छन् अब भोलि विभिन्न तपाईँहरूको टिमको जाँचहरू सञ्चालन भइरहेको हिसाबले पनि हामीले चाहिँ लकडाउन कुन के अरे लकडाउन त्यस्तो गरिरहेको अवस्था त होइन तर हामी अलि पोहोर ठाउँमै छौँ त्यस्तो अब लकडाउनको कुरा त गर्नु भएन तर हामी चाहिँ अलि पोहोर स्थितिमै छौँ काशी जिल्ला दसजनाको रेटमा यस्तो त्यो कुरा पनि जोड्नु भयो जोडिसकेपछि अनि हामीले एउटा इन्जेक्सनको हिसाबबाट तपाईँलाई सिक्योर हुन्छ कि भन्ने एउटा पार्ट त्यो भयो दोस्रो चाहिँ अब यता रुटिन निकालिसकेको हिसाबमा हामी हामीसँग हाम्रो त बाइस गतिबाट जाँचो निभर हाम्रै कारणले सात दिन हामीलाई प्रिभ्यालेन्ज दिए हो अब त्यो कोर्स सोर्स यताउता मिलाउनलाई भनेर दिए हो तर अब हाम्रो यता कोर्स पनि नसिद्ध उता प्र्याक्टिकल पनि नसिदिएको त्यसलाई अलिक प्रब्लम छ त्यसलाई हाम्रो डिपार्टमेन्टहरूलाई दिएको छलफलको हिसाबले चाहिँ लगभग लगभग त्यो भएको थ्योरी र प्र्याक्टिकल दुवैलाई चाहिँ आ, यो भाद्रको बिस एक्काइस गतिसम्म विथ असिसमेन्ट पनि होइन त्यो अनलाइन अथवा फिजिकल के हुनसक्छ फिजिकल हुँदा पनि तपाईँ चौबिसजनाको मिलाएर राख्नुपर्ने हुन्छ होइन अडचालिसैजना एउटा ठाउँमा त बस्नुहुन्न चौबिस चौबिसजना राख्नुपर्ने हुन्छ त्यसरी नै बाहिर हजुर सर हामीले प्र्याक्टिकल पछि एक्जाम सकेपछि गर्दा कस्तो होला सर अहिले बर्डन कम नि त होइन तपाईँले भनेको कुरा एक्चुली छलफलमा नआएको होइन छलफल गरेकै हो तर उहाँहरूले हामीलाई भनेको कस्तो छ त भन्दाखेरि अब रिजल्टको नि प्रेसर फेरि अर्को त दसैँ पछि तपाईँले अहिले भन्दा ठिकै हो दसैँ पछि फेरि ब्याकको जाँच राख्न लाग्छ कि अनि भोलि फेरि कहीँ न कहीँ त्यो यो डिले गर्दाखेरि कहीँ कसै न कसैलाई असर पर्ने भएको हुनाले उहाँले हामीलाई त्यसरी कुरा गर्नुभएको अब यसको मिनिङ के हो त भन्दाखेरि सबै जाँच ठ्याक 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 उनले भनेको स्टाइलले गयो भने त उनीहरूले भनेको कुरा नि ठिकै होला नत्र फेरि यो बिचमा ग भनेको हिसाबले ठिक गर् ठिक हो कि भन्ने आउँछ तर अहिले हामी तपाईँको लाइनमा डिसिजन गर्न चाहिँ सकिरहेको छैनौँ कि किनभने दसैँ पछि पनि तुरन्त फेरि जाँच गर्ने भने खान् नत्र तपाईँलाई दसैँ तिहारपछि तुरन्त जाँ जाँच नभइदिएको भए अहिले तपाईँले भनेको अप्सनमा हामी जान सक्थ्यौँ कि अनि अर्को हिसाबमा हामीले उस्तै पऱ्यो भने क्याम्प पनि गर्नुपर्ने छ तपाईँहरूको क्याम्प छ सा होला सायद होइन र सर्वे क्याम्प भएन होला अनि सर्वे क्याम्प अब जिले गर्यो भने त्यसले पनि रिजल्टलाई हाम्रो मात्रै तल छुट्नुपर्ने स्थिति हुनसक्छ होइन अब त्यो चिजले गर्दाखेरि वास्तवमै तपाईँको त्यो अल्टरनेटिभ त हामीले एक किसिमले क्याम् पहिलाको क्याम्पस सि म इभन उता के अरे साइकडिन सर त्यसपछि आएर तपाईँहरू सिहार बस्दाखेरि अलिअलि चर्चा त गरे हो नि त तर पछिल्लोचोटि चाहिँ उनीहरूले रुटिनको यो अलिकति उता धकाल्दै गयो नि धकाल्दै गएको हिसाबले यो कुरा आएको हो अब तपाईँहरूलाई चाहिँ एटलिस्ट मैले त होला नि अलिक कम पढाएको अरू सरहरूले त पढाउनु भएकै छ होला होइन अरू विषय कस्तो छ अझ मेरो त एभरेजमा अलिअलि पर्सेन्ट छ सर कसैको चाहिँ धेरै सके छ कसैको कम सके छ सा, त्यसरी एभरेजमा लगभग फोर्टी पर्सेन्ट बाँकी छ okay. त्यो त तपाईँ हामीले एरेन्ज गर्यौँ भने दस पन्ध्र दस दिनमा त सकिन्छ नै होला प्र्याक्टिकल uh, पनि मेरो विचारमा चाहिँ सबै प्र्याक्टिकल कुनै कुनै प्र्याक्टिकल फिल्डै जानुपर्ने खालको हो होइन जस्तो आइडियोलोजीको हिसाबमा त्यस्तो बेलामा हो त्यस्तोमा चाहिँ तपाईँले भने जस्तो अलि पछि को हिसाबमा पनि हुनसक्छ ल ठिक छ अब अब यो यो पालि चाहिँ सबैलाई हार्डवर्क गर प्लिज सबै चाहिँ एकदमै सबभन्दा चिन्ताको कुरा त तपाईँहरू एकदम सेफै हुने कोसिस गर्नुहोला अब अर्कोले के गर्यो भन्ने भन्दा पनि आफ्नो साइडबाट आफू सेफ हुनु होला मास्क लगाउने होइन सकेसम्म साथीभाइ पनि अलिकति अनकम्फर्टेबल फिल गरेछ अनि डिस्टेन्सै मेन्टेन गर्दै पनि डिस्टेन्स जतिखेर नै मेन्टेन गर्ने अनि यस्तो कुराहरू चाहिँ गर्दै गर्नु होला किनभने हामी पहिला त स्वास्थ्यको हिसाबले जोगिनै पऱ्यो त्यो कारणले मैले त्यहाँ तपाईँहरू आउनुभयो भने पनि बाह्र बा बाह्रजना बाह्रजना गरेको त्यसरी लेक्चर दिँदा चौ चोड़, चौबिसैजना अनि बाह्र बाह्रजना छुट्टिएर गर्नुहोस् भन्न सकिन्थ्यो प्र्याक्टिकलमा होइन पहिला सी एकतिर आउने अनि डी अर्को ल्याबमा जाने भयो भने एकदम मजा हुन्थ्यो कि एक दिनमा चारवटा सिद्धि भने दुई दिनमा ल्याब सिद्धि गर्न सकिन्थ्यो नि त अहिले हुने कङ्क्रिटकै हो फेरि सर खास यस्तो भयो कि कुरा बिहानदेखि बेलुकासम्म क्लास हुन्छ होइन अनि त्यसपछि फेरि एसाइनमेन्टहरू पनि दिनुभएको छ अनि त्यसपछि प्रोजेक्ट रिपोर्ट पनि भन्नुभएको छ अनि इक्जामको लागि प्रिपेयर कति बेला गर्ने अलि झ्याउनै भएकै छ तपाईँले भनेको कुरा मैले बुझेँ अब सबै डिपार्टमेन्टमा लगभग लगभग त्यही हिसाबकै सर्कुलेसन भएको अब हामीहरूले तपाईँहरूलाई चाहिँ अलिअलि समय त्यहाँनिर हामीले पायौँ भने हामीले त क्याम्पको एउटा एबीमा सिडीमा प्यारलली गर्न नसक्यो भने एउटा क्याम्प त अब सिधाइहाल्यौँ भनेर बस्ने हो क्या फेरि त्यो त्यो टाइम तपाईँ त अहिले त्यो हो नि त होइन र थर्ड एयरमा तपाईँहरू पनि हुनुहुन्छ नि क्याम्प गर्नुपर्ने कि होइन हजुर सर हो त्यो चिजलाई म्यानेज गर्नलाई झन् पछि डिले डिले होला कि भन्ने हिसाबमा तपाईँहरूले त झन् यो यो त हो आफ्नै लाग्यो भनेर नि त्यो छिट छिटै गर्नुपर्ने स्थिति छ सर, आ, प्रोड़े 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 गा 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 अब त्यो यस्तो हुन्छ के अरे त्यो आफ्नो आफ्नो विषयको प्रकृति अनुसार फेरि यसलाई मैले कसैलाई निर्देशन दिने कुरा भन्ने हुँदैन हेर्नुहोस् किन भन्दाखेरि त्यो विशेष शिक्षक हिसाबमा अब जस्तो अब मैले एउटा प्रेजेन्टेसन लिएको थिएँ अब अर्को न नलिउँ भनेर भन्दा एउटा पाटो भयो होइन तर अरू सबै सरहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने खालको चिज त मैले निर्देशित गर्न अहिले मिल्दैन किनभने उहाँको त्यो आफ्नो प्लान ए टिचिङ प्लान हुन्छ होइन अनि त्यो टिचिङ प्लानको हिसाबले सरहरूले गर्ने कुरा आफ्नो ठाउँमा रह्यो तपाईँ हामीले चाहिँ अनलाइन जाँच भनेर त ल्याएको छैनौँ है एउटा त्यो यसो ट्रायल जस्तो थियो क्यारी गरेको है ल ठिकै छ एकचोटि कङ्क्रिटको यसो हेर्नुभएको थियो कि तपाईँहरूले कि एबिलियो एबिलि हो कि जस्तो लाग्छ तपाईँलाई पनि मैले दिन त दिएको थिएँ नि गर्नु है गर्नु ल अब अब के अरे यो यस्तो छ यसमा चाहिँ एउटा न्युमेरिकल हो अरू थ्यो रे सर र भनिदिँदाखेरि मेरो त्यस्तो हुन्न भोलि तपाईँहरूले एटलिस्ट सबैले त्यो कोड र फोटोकपी गरेर राखिदिनु भयो घरमा भने अनि न्युमेरिकल गर्दा यो कोड यो कोड चाहिँ अस्ति मिक्स डिजाइन गरे जस्तो गरे गर्नुपर्छ होइन एकचोटि चाहिँ सबैले फोटोकपी गरेर राख्नु होला है त आफ्नै हातमा कि यो यो क्लज यो हेर त्यो हेर भन्दाखेरि ट्याक्क तपाईँले पर्ने हुन्छ नत्र फेरि पढेको नपढेको हुन्छ त्यो निमेरिकल ठिक छ है त ल छुट्याउँ नै त ल आज हस् थ्याङ्क यू भेरी मच अब तपाईँहरूलाई मैले आउट अफ टाइम है प्लिज मेरो टाइम पनि अर्को सरलाई दिएर म्यानेज गरिराख्नु होला है फेरि त्यो त्यतिखेर भोइड नहुनु होला तपाईँ चाहिँ सक्ने जेलसम्म पढ्नु होला म चाहिँ आठ गतेसम्म यसरी पढाउँछु आठ गते म काठमाडौँ पनि जानुपर्ने काम छ फेरि त्यो कारण आठ गतेसम्ममा त्यो न्युमेरिकल बाहेकको चिज त हामी पक्कै सिक्दा आउँछौँ होइन न्युमेरिकल पनि ट्राई गरौँ त प्लिज एउटा फोटोकपी चाहिँ राखिदिइहाल्नु है भोलि नै तपाईँको हातमा होस् है सर भोलि तपाईँको दस बजे टाइम मिल्छ कि नै बिहानको दस बजे हजुर ल म बिहानको दस बजे बरू म ट्राई गर्छु नि त म ल्यापटप घरै लिएर जान्छु हुन्छ हुन्छ सर दस बजेमा सवा दस भयो भने पनि बस्दिनु होला है ल थ्याङ्क यू